आउटलुकले समय समयमा गरिरहने कार्यक्रमको निरन्तरता स्वरूप आज पनि एउटा विषयवस्तुमा केही वक्तासहित हामी छलफल गर्ने र वक्ताले आफ्नो विषयवस्तु राख्ने हाम्रो यो कार्यक्रममा हामी यो कार्यक्रम गरिरहेका छौँ र आजको कार्यक्रमको चाहिँ शीर्षक छ प्रेमको समाजशास्त्र। हामीसँग यस विषयमा आफ्नो विषयवस्तु राख्नका लागि आउनु भएको छ बहकिने मन, जुन रेडियो कार्यक्रम छ 140 वटा रेडियोबाट प्रसारण हुने रेडियो कार्यक्रमको प्रस्तुता लगायत वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य आदरणीय दाइ महावीर विश्वकर्मा आज हामीसँग वक्ताको रूपमा हुनुहुन्छ। हाम्रो यो कार्यक्रम चाहिँ विशेष गरी 2 सेसनमा हुन्छ। पहिलो सेसन अन्तर्गत चाहिँ वक्ताले आफ्नो विषयवस्तु राख्नुहुन्छ र त्यसपछि हाम्रो कार्यक्रममा आएका यही जुम मिटिङमा आएका प्रश्नहरू र फेसबुक लाइभ मार्फत आएका प्रश्नहरूमा वक्ताले आफ्नो जवाफ दिनुहुन्छ। यो कार्यक्रम यहाँ जुम मिटिङ यहाँ भइरहँदाखेरि मार्क्सिस्ट आउटलुकको फेसबुक पेज र बहकिने मनको फेसबुक पेज र महावीर विश्वकर्मा फेसबुक पेजबाट चाहिँ लाइभ भइरहेको छ। मैले धेरै नगरिकन आजको विषयवस्तु रहेको छ प्रेमको समाजशास्त्र। विषयवस्तुमा आफ्नो विचार आफ्नो विषयवस्तु राख्नको लागि महावीर विश्वकर्मालाई दाइलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद सबै साथीहरूलाई। मेरै पेजबाट पनि लाइभ भइरहेको भएर स्वागत पनि छ। मार्क्सिस्ट आउटलुकलाई धन्यवाद पनि यो अवसरको लागि। सुरुमा कति मिनट जति बोलाउँ म? 30 देखि 40 मिनट विषयवस्तु राख्नुभयो भने अथवा अब त्यहाँभन्दा बढी तपाईँलाई लाग्छ भने राख्न सक्नुहुन्छ। 30 देखि 40 मिनट त्यो त धेरै हुन्छ। 30 भने त त्यो त सारा संसार भ्याइन्छ। सकेसम्म म 15 देखि 20 मिनटमा सकाउँछु होला जस्तो लाग्छ मलाई, तर राख्दै जाउँ है त। धन्यवाद फेरि पनि। र आजको विषय यो प्रेमको समाजशास्त्र भन्ने विषयमा हामी कुरा गर्न खोजिरहेका छौँ। मैले हिजो पनि यो मलाई हिमांशुजीले यो पोस्टर पठाइसकेपछि बहकिने मनको पेजमा नै त्यहाँ सेयर गरेको थिएँ र केही साथीहरूले सेयर गरेको मैले कमेन्टहरू पनि हेरेको थिएँ। कसैले प्रेमको नि समाजशास्त्र हुन्छ भनेर पनि आएको कमेन्टहरू पनि मैले देखिरहेको थिएँ। आज हामी यो विषय छिचोल्न खोजिरहेका छौँ। अझ पछिल्लो समय प्रेम भन्ने बित्तिकै एकदम प्रेम त निरपेक्ष हुन्छ, यसलाई केही कुराले प्रभावै पार्दैन। प्रेम गर्न तयार भएको केटा, प्रेम गर्न तयार भएको केटी हुने बित्तिकै त उनीहरूलाई जोडिने कुरा, उनीहरू बिचमा केही पनि समस्या हुँदैन, त्यो त स्वतः नै प्रेम भइ नै हाल्छ, त्यसमा केही बाधा आउँदैन भने जस्तो बुझाइ छ। र केही स्थापित भनेका व्यक्तिहरू नै प्रेम भनेपछि त्यो केही पनि बिचमा केही बाधा व्यवधान केही आउँदैन, यो त भइगयो त, दुईजना प्रेम गर्न तयार भएपछि भने जस्तो विचार राख्ने अधिकांश हामी पाउँछौँ। एउटाले मन परायो, अर्कोले मन परायो, सिद्धिको त भने जस्तो। त्यसो हुँदाखेरि प्रेमको समाजशास्त्र भन्ने विषयमा कुरा गर्नु महत्त्वपूर्ण नै लाग्यो मलाई पनि। र त्यसैले समाज जोडिएर नै कुराकानी हुन्छ। हामी कुराकानीमा आउँछु म आज। जसरी हामी अहिले कुन समाजमा छौँ र मानव जातिको विकासको क्रमसँगै कुन समाजबाट यो विषय जोडिँदै आउँछ भन्ने कुरामा म आफूले जाने जति विषय, आफूले बुझे जति विषय राख्छु। के तपाईँहरूले गर्ने प्रश्नमा कुनै त्यस्तो प्रश्न आयो र मलाई त्यसको जवाफ आएन भने चाहिँ सरी, मैले विषय बुझ्न बाँकी रहेछ भन्न मलाई त्यसमा चाहिँ हिचकिचाहट हुँदैन, म स्वीकार्छु त्यो। र हामीले आजसम्मको कुरा गर्नुपर्दा समाजको विकास क्रमलाई हेर्दाखेरि आज हामी पुँजीवादी युगमा छौँ। पुँजीवादी युगको पनि चौथो चरणमा छौँ। यसलाई हामी भूमण्डलीकृत पुँजीवाद वा ग्लोबलाइजेसनको युग भन्छौँ, क्यापिटलिजम भनेर। सुरुवाती अहिलेसम्मकै कुरा गर्नुपर्दाखेरि चाहिँ आदिम साम्यवादी युग, त्यसपछि दास युग, त्यसपछि सामन्तवादी युग र हामी पुँजीवादी युगमा यो प्रवेश गर्यो विकास क्रमलाई हेर्दाखेरि चाहिँ। अब आदिम साम्यवादी युगको हरेक युगहरूको पनि उपयुगहरू हुन्छन्, त्यसलाई चरण पनि भनेर हामी बुझ्न सक्छौँ। जस्तै आदिम साम्यवादी युगको जङ्गली युग, बर्बर युग भनेर हामी बुझ्छौँ। आदिम साम्यवादी युगमा निजी सम्पत्ति, परिवार भन्ने कुराहरू थिएन र आदिम साम्यवादी युगको त्यति बेलाको सम्बन्धहरू चाहिँ यौन सम्बन्धमा आधारित रहेका सम्बन्धहरू तिनीहरू स्वतन्त्रतामा आधारित हुन्थे। त्यो स्थायी प्रकृतिको पनि हुन्थेन, स्वतन्त्रतामा आधारित हुन्थे। त्यतिखेर जस्तै यौन सम्बन्धहरू त्यतिखेरको सन्तान उत्पादन त हुन्थे,
तर त्यो सन्तानको बच्चा जन्मिसकेपछि त्यसको बाउ को भन्ने कुरा त्यतिखेर त्यो प्रधान विषय नै भन्ने थिएन। त्यो चाहिँ आमाको गोत्रहरूबाट बच्चाहरूलाई गोत्रहरू दिइन्थ्यो र त्यसरी नै चलिरहेको थियो आदिम साम्यवादी युगमा चाहिँ। क्रमशः फलामको आविष्कार भयो, आदिम साम्यवादी युगकै कुरा गरिरहेको छु म। फलामको आविष्कार भयो, खेतीपातीहरू सुरु हुन थाले। त्यसपछि मान्छेले सम्पत्ति जम्मा गर्ने लेभलमा पुग्यो। त्यो सम्पत्ति चाहिँ भइरहँदाखेरि त्यो उपभोग गरेर बाँकी भएको जुन सम्पत्ति छ त्यसपछि चाहिँ त्यसलाई जो चलाक छ, जो षड्यन्त्रकारी छ, जो बलियो छ, उसले चाहिँ उपभोग गरेर बाँकी भएको सम्पत्ति आफूले त्यसलाई ग्र्याब गर्ने, आफूले राख्ने त्यो क्रम त्यहाँ सुरु भएको देखिन्छ आदिम साम्यवादी युगमा। र त्यो त्यो जो षड्यन्त्रकारी पुरुष थियो जसले अनेक छलकपट गरेर बल प्रयोग गरेर त्यो उपभोग गरेर बढी भएको समूहको सम्पत्ति पनि आफ्नो नाममा लिन्थ्यो, त्यसलाई चाहिँ पछि यो सम्पत्ति म मरिसकेपछि पनि मैले यत्रो तिगडम गरेर जम्मा गरेको सम्पत्ति मेरै आफ्नै भनिने व्यक्तिमा त्यो ट्रान्सफर हुनु पर्यो नि त भन्ने विचारले त्यहाँ काम गर्यो। र उसलाई मेरो आफ्नै भनिने व्यक्ति को हुन्छ भन्दा सन्तान हो। तर कस्तो चलिरहेको छ संरचना भने सन्तानमा त बुवाको भन्ने नचिन्ने, त्यहाँ त आमाको नामबाट मात्रै, आमाको गोत्रबाट मात्रै चलिरहेको थियो त्यति बेला। त्यसपछि उसले आफ्नै भन्ने सन्तान चाहिने भएपछि त्यो सम्पत्तिको जगेर्ना गर्नको लागि आफ्नै भन्ने सन्तान उसलाई चाहियो। त्यसको कारण उसले आफ्नै भन्ने श्रीमती चाहियो उसलाई। र त्यहाँबाट विवाह भन्ने संस्थाको सुरुवात भएको देखिन्छ। र त्यो युगका व्यक्तिहरूले एउटा समूहमा हिँड्नेले अर्को समूहको महिलालाई चाहिँ लुटेर लिएर आएर विवाह गर्ने र त्यसरी सुरु भएको हो। त्यसैले विवाह भन्ने संस्थाकै सुरुवात नै यो ढङ्गले भएको हो। यो यतिखेरसम्म प्रेम भइसकेको छैन, यो विवाहकै चरण हो। विवाह चाहिँ लुटेर सुरु भएको सुरुमा। त्यसपछि आदिम साम्यवादी युगपछि दास युग सुरु भयो। दास युगमा पनि दास दासीको बिचमा पनि मालिकहरूको बिचमा पनि त्यो यौन सम्बन्ध भएर त्यसबाट पनि सन्तानहरू जन्मिन्थे। र क्रमिक रूपले सामन्तवादी युगमा त्यो विकास क्रमसँगै सामन्तवादी युगमा आइपुग्यो विश्व। र सामन्तवादी युगमा आइसकेपछि चाहिँ सामन्तवादी युगमा विवाह जसरी पहिले लुटेर विवाह हुने क्रमहरू थियो, त्यसपछि मागी विवाहको अवस्थामा चाहिँ आइपुग्दाखेरि मागी विवाहमा चाहिँ के हुन्थ्यो भने त्यति बेला छनौटको अवस्था थिएन, छनौटको अधिकार थिएन। कसैलाई विवाह गर्न पर्यो भने उसको अभिभावकहरूले हेरेर ल मेरो छोरा छ बे गर्न, अब अर्को छोरी चाहियो, अथवा मेरो छोरी छ छोरा चाहियो भनिसकेपछि चाहिँ त्यो व्यक्तिले चाहिँ छनौट गर्न पाएनन्। अभिभावकको बिचमा कुरा मिलेपछि मिल्यो, त्यसरी छनौटको विवाह भन्ने त्यसरी मागी विवाह सुरुवात भयो। सामन्तवादी युगमा 3 थरी विवाहहरू प्रचलनमा रहेको देखिन्छ। एउटा मागी विवाह, अर्को चाहिँ लुटी विवाह, जुन अघि मैले भने सुरुवात नै लुटी विवाहबाट भएको विवाह भन्ने संस्था नै भनेर। अर्को चाहिँ गन्धर्व अथवा भागी विवाह पनि भन्छौँ। यसको ट्याक्कै यो यो अहिले मैले भनेको तेस्रो गन्धर्व अथवा भागी विवाहको प्रकृति अहिले हामीले आजको दिनमा भनिने प्रेम विवाहसँग ट्याक्कै चाहिँ मिल्दैन यो। तर त्यो मन मिलेर भाग्ने कुरा हो। कहाँनिर मिल्दैन भने जोडी रोज्ने स्वतन्त्रता केही हदसम्म थियो, तर छोड्ने स्वतन्त्रता त्यसमा थिएन, जुन चाहिँ अहिले म पछि आउँछु, आज चाहिँ छ भन्नेमा चाहिँ। र म सामन्तवादी युगमा भइरहेको विवाहकै कुरा गरिरहेको छु। 3 थरी भने मैले, एउटा मागी विवाह, अर्को लुटी विवाह र छिटफुट रूपमा चाहिँ गन्धर्व अथवा भागी विवाह पनि थियो त्यति बेला। सबैभन्दा प्रचलित चाहिँ त्यतिखेर भएको भनेको मागी विवाह नै हो। र मागी विवाहमा छनौटको अधिकार हुन्थेन, समानतामा आधारित हुन्थेन। त्यो भनेको विवाह गर्ने महिला र पुरुष बिचमा समानता भन्ने हुन्थेन, त्यो त पितृसत्तातिर गइगयो। त्यसपछि अर्को भनेको छोड्ने अधिकार हुन्थेन। अझै पनि नेपाली अहिलेकै समाजकै कुरा गर्ने हो भने पनि हेर्नुहोस् न, मागी विवाहमा है पाले के अरे मारे पाप पाले पुण्य भनेर दिइन्छ नि त। मार्यो भने चाहिँ पाप मात्रै, त्यो पाप लाग्ने नलाग्ने थाहा छैन होइन। पाप भनेपछि त्यो त यो जुनीमा त उसले केही भोग्नै नपर्ने भयो भने जस्तो के। अहिले रञ्जन कोइरालाको, डिआइजी रञ्जन कोइरालाको केस अस्ति भर्खर आयो नि। अब मार्यो भने पनि मारे पाप पाले पुण्य, पाल्ने जस्तो कि श्रीमती बेगर्नी भने चाहिँ गाई पाले जस्तो, पुण्य हुने भने जस्तो। त्यो मागी विवाहको कन्सेप्टले चाहिँ त्यो कुराको वकालत गर्छ। र अर्को चौथो चाहिँ मागी विवाहले जात, धर्म, क्षेत्र, रङ्ग, आर्थिक हैसियत जस्ता कुराहरूमा आधारित हुन्छ मागी विवाह। र त्यही भएर सामन्तवादी युगमा भएको मागी विवाहको कुराले चाहिँ त्यहाँ प्रेम सुरु हुनै पाएन। म कसरी प्रेमको सुरुवात कसरी भयो भन्ने कुरामा आइरहेको छु है। अनि त्यसपछि
त्यो सुरु हुन पाएन र सामन्तवादी युगको अन्त्यपछि जब पुँजीवादी युगको सुरुवात भयो, पुँजीवादलाई पनि हामी 4 चरणमा कुरा गर्न सक्छौँ। अघि पनि मैले भने एउटा व्यापारिक पुँजीवाद, अर्को औद्योगिक पुँजीवाद, अर्को एकाधिकारी पुँजीवाद र अर्को अहिले चौथो चरण भनेको भूमण्डलीकृत पुँजीवाद हो। यसको व्यापारिक पुँजीवाद भनेको चाहिँ त्यो सेवक पुँजीवाद थियो। सामान उत्पादन गर्ने अनि घर घरमा ढोका ढोकामा पुर्याउन जाने, आफूसँग भएको सामान बिक्री वितरण गर्नलाई त्यो थियो। त्यो सेवक पुँजीवाद जुन व्यापारिक पुँजीवाद पछि अर्को चाहिँ जब औद्योगिक पुँजीवादी युगको सुरुवात भयो, त्यसलाई प्रतिस्पर्धात्मक पुँजीवाद पनि भनिन्छ। औद्योगिक पुँजीवादको युगको सुरुवात भइसकेपछि उद्योग कल कारखानाहरू खोल्न थाले र त्यसले के गर्यो भन्दा गाउँ गाउँमा भएका महिला पुरुषहरूलाई उद्योगमा तानेर लिएर आयो। उद्योग विशेष गरी सहर केन्द्रितहरू हुन्थे र त्यहाँ चाहिँ जहाँ जहाँबाट पनि व्यक्तिहरू आउने, एउटै थलोमा बस्ने मजदुरीकै लागि र त्यो उद्योगमा बस्दाखेरि उनीहरू त्यही एकै ठाउँमा बसेको छ, घर गएर आउने सम्भावना हुने कुरो भएन। कहाँ गाउँबाट आएर बसेको छ, त्यही अब हेलमेल त्यही सुरु हुन थाल्यो, त्यही उठबस हुन थाल्यो र जब उसको चाहिँ जोडी रोज्ने उमेरमा ऊ पुग्छ, त्यसपछि उसले त रोज्ने भयो जोडी त। अहिले पनि त प्रेम त त्यही त हो। प्रेमको सुरुवात हुने चरण भनेको त त्यो पहिलो त्यसमा भेट हुने निश्चित अवस्था हुनु पर्यो, त्यसपछि चाहिँ एउटै लयमा काम गर्ने जस्तो वातावरण, त्यो संयोगहरू मिल्न पर्यो, त्यसपछि आकर्षण हुनु पर्यो र त्यसपछि चाहिँ बल्ल एकले अर्कालाई बुझ्ने लेभलमा प्रवेश गर्ने हो। प्रेमको यो विकासक्रम त यसरी हुन्छ र त्यो प्रेमको विकासक्रम एउटा उद्योग कल कारखानामा केन्द्रित भएर काम गरिरहेका व्यक्तिहरूको बिचमा भयो। अब एकलाई विवाह गर्न पर्यो। अब प्रेमको त अब एउटाले अर्कोलाई जोडी रोज्ने लेभलमा पुगिसकेपछि त अब उसले फेरि गएर जुन सामन्तवादी युगमा भएको मागेर विवाह गर्दाखेरि जे जे कुरा चाहिन्थ्यो नि, गएर ल मिलाइ भनेर मलाई मन परेको केटी खोजिदेऊ, मलाई मन परेको केटा खोजिदेऊ भन्ने अवस्था त भयो, हुने कुरो भएन। आफूले मान्छे मन परिसक्यो, अब उसँग जात पनि मिल्दैन, उसँग धर्म पनि मिल्दैन। अब यस्तै कुराहरू नमिलिसकेपछि पनि उसले त्यो कुरामा त अब त्यहाँबाट चाहिँ भत्किन थाल्यो। यो मागी विवाहको कन्सेप्ट त्यहाँबाट भत्किन थाल्यो। त्यसैले प्रेमको सुरुवात त्यो चरणबाट भयो भनेर हामी मान्छौँ। पुँजीवादी युगको पनि औद्योगिक अर्थात् प्रतिस्पर्धात्मक पुँजीवादबाट प्रेमको सुरुवात भएको हो। किनकि त्यहाँ सम्भव नै थिएन। मलाई कोही मान्छे मन पर्यो, अहिले मैले मन परेको मान्छे मन परे त्यो अब उसँग मैले सहजीवन सुरु गर्ने लेभलमा पुगिरहँदाखेरि अब म फेरि मागी विवाहवाला त्यो फर्मेटको भाँडोभित्र त्यो व्यक्तिलाई लिएर आएर राख्ने भन्ने कुरा त भएन। मन परेपछि त मन परेकै व्यक्ति पाउनु पर्ने। त्यसरी अगाडि बढ्दाखेरि त्यो मागी विवाहको त्यो कन्सेप्ट केही मात्रामा भत्किन सुरु गर्ने र प्रेमको विचार सुरु हुने चाहिँ त्यहाँबाट सुरु भयो, यो औद्योगिक पुँजीवादी युगको। त्यसपछि एकाधिकारी पुँजीवादी युग सुरु भयो। त्यो भनेको त एक देशले अरू देशहरूलाई यो उपनिवेश बनाउने भन्छौँ नि हामी, औपनिवेशको आधारमा एकले अर्कोलाई लुट्ने नै हो त्यो युग त। त्यो सँगै अहिले हामी चौथो चरणमा आइपुग्यौँ। यो भनेको भूमण्डलीकृत पुँजीवादको युग हो र यो चरणमा चाहिँ अहिले कस्तो भइदियो भने बहुराष्ट्रिय कम्पनीहरूको माध्यमबाट पुँजीपतिहरू चाहिँ एक ठाउँमा आउने भयो। नेपालको कोही मात्र पुँजीपतिहरूको मात्र कुरा भएन, यो विश्वव्यापी रूपमा नै जहाँ जहाँको पुँजीपतिहरू पनि बहुराष्ट्रिय कम्पनी मार्फत एक ठाउँमा आउने र त्यसले लुट मचाउने युग सुरु भयो। तर पुँजीवादी युग सुरु भएसँगै अघि भनेको सामन्तवादी युगमा जुन स्वतन्त्रता थिएन प्रेम गर्नको लागि, त्यहाँ स्वतन्त्र चाहिँ हुन थाले व्यक्तिहरू, जोडी रोज्ने स्वतन्त्रता। त्यसैले हामीले प्रेम भनिरहँदाखेरि तपाईँ हामीले धेरै सुन्छौँ, धेरै हामीले भन्ने लेखकहरू पनि कलाकारहरू पनि प्रेमको बारेमा कुरा गर्दाखेरि चाहिँ एकदम भावनात्मक कुराहरू भइरहेको हुन्छ होइन। प्रेम अगाध यस्तो यस्तो के एकदम साहित्यिक शब्दहरू लिएर आएर त्यस्तो हुन्छ। तर प्रेम हुनका लागि दुईवटा कुरा चाहिन्छ मूलभूत रूपमा। एउटा चाहिँ जोडी रोज्ने स्वतन्त्रता हो प्रेम भनेको, भन्न त हामी जे पनि भन्न सकौँला। बोलीचालीको भाषामा त अब देश राष्ट्र प्रेम होइन, देशको माटोलाई म प्रेम गर्छु अथवा म चाहिँ मेरो पेसालाई प्रेम गर्छु यावत भन्न सकौँला। दाजुभाइमा प्रेम हुन्छ भनेको जस्तो। तर शास्त्रीय ढङ्गले हामीले यसलाई विश्लेषणै गर्ने गरी कुराकानी गर्दाखेरि चाहिँ ती मायामा आधारित सम्बन्धहरू हुन्। तर प्रेम भन्ने यौनमा केन्द्रित प्रेम भन्ने हामी जुन कुरा गरिरहेका छौँ त्यो विपरीत लिङ्गी प्रतिको कुरामा आधारित भएर यो कुरा गर्नु पर्दाखेरि चाहिँ प्रेम भनेको जोडी रोज्ने स्वतन्त्रता नै हो। जोडी रोज्ने स्वतन्त्रता, मेरो जोडी को हुन्छ भनेर रोज्ने स्वतन्त्रता हो प्रेम भनेको, र त्यो समानतामा आधारित हुन्छ। सामन्तवादी युगमा भएको यो मागी विवाहहरू चाहिँ समानतामा आधारित हुने थिएनन्। सजिलै देख्न सक्छौँ नि हामी,
विवाह गरेर ल्याउने बित्तिकै श्रीमतीले श्रीमानलाई तपाईँ भनेर सम्बोधन गर्छ अनि श्रीमानले श्रीमतीलाई तँ भनेर सम्बोधन गरिरहेको हुन्छ। एउटा उदाहरण मात्रै, यस्तो त हामीले धेरैमा देख्छौँ। त्यो समानतामा आधारित नै हुँदैन त्यो त। त्यसैले प्रेम भनेको जोडी रोज्ने स्वतन्त्रता हो र यो समानतामा आधारित हुन्छ र पुँजीवादी युगको सुरुवात भएपछि त्यो स्वतन्त्रता चाहिँ मिल्दै गयो। अब यहाँनिर यो जुन समाज विकासको क्रम जसरी अगाडि बढिरहेको छ, त्योसँगै यो चौथो चरणसम्म आइपुग्दा मैले भने त्यसमा चाहिँ यहाँ आइपुग्दा यसले विकास गरेको एउटा कुरालाई चाहिँ हामीले अलिक गम्भीर भएर अब विश्लेषण गर्न पर्ने महत्त्वपूर्ण विषय यो होला भन्ने लाग्छ मलाई। किनभने आज हामी कतिपय व्यक्तिहरूले भनेका सुनिरहेका छौँ, त्यो हाम्रो पनि मनमा लाग्ला कि प्रेम चाहिँ पहिले जस्तो भएन, प्रेम अहिले त बिग्रियो, भताभुङ्ग भयो, अहिले त प्रेम भनेकै यो त यौन सम्बन्धको लागि मात्रै जस्तो भइसक्यो, त्यो हिजोको जस्तो चोखो प्रेम कहाँ पाउने भन्ने जस्ता यस्ता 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 कुराहरू चाहिँ हामी सुनिरहेका हुन्छौँ। हामी आफैले पनि भनिरहेका हुन्छौँ होला कतिपय पटकमा। त्यसैले यो अघि मैले समाज विकासको जुन क्रमको कुरा गरेको थिएँ, यो विकास भएर यहाँसम्म आइपुग्दा यसले एउटा कुरा पनि सँगसँगै विकास गर्यो, त्यो भनेको चाहिँ उपभोक्तावाद। त्यसलाई विकास गर्यो भन्न मिल्छ कि मिल्दैन, तर त्यो ठाउँमा हामी आइपुग्यौँ। त्यो विकास गरेको भन्न लगभग मिल्छ नै होला। त्यो उपभोक्तावादको युगमा यो समाज विकासको क्रममा त्यहाँ आइपुग्यो। त्यो भनेको चाहिँ जस्तै उपभोक्तावाद, अब मसँग भएको मोबाइलले काम गरिरहेकै छ, त्यो पुरानो पनि भएको छैन, काम पनि गरिरहेको छ, तर मलाई अब आइफोन एक्स प्रो के भन्छ नि होइन, आइफोन 10 कि 11 के भन्छ नि, अब त्यसको विज्ञापन हेरेर मलाई त्यो चाहिने भयो कि। अनि मान्छे त किडनी बेचेर भए पनि त्यो मोबाइल किन्नलाई मान्छे लाग्न थाल्यो। त्यो उपभोक्ता त्यसको बनिहाल्नको लागि चाहिँ व्यक्तिलाई त्यस्तो हुन थाल्यो। अब जस्तै मलाई टी सर्ट चाहियो भनेर म बजार जान्छु, अनि त्यहाँ बजारमा चाहिँ डमीमा सजाएर राखेको अनेक थरी टी सर्ट देखिसकेपछि मलाई एउटा हो चाहिएको चाहिँ, अहिले कुनै कार्यक्रममा जान अथवा मसँग अहिले चाहिँ खट्टै पर्यो भन्ने हुन्छ नि, खट्टै परेर किन्न भनेर गयो। तर गइसकेपछि मलाई त्यो डमीमा लगाएको देखेर, अर्को झिलिमिली देखेर अनि मलाई एउटा मात्रै किन्न मन लाग्दैन। त्यसपछि चाहिँ म 2-3टा टी सर्ट किन्न थाल्छु। यो भने के हो त? यो भने उपभोक्तावाद हो। हाम्रो आवश्यकतामा आधारित चाहिँ भएन, तर हामीलाई बजारले चाहिँ यसरी उपभोक्ता बनाइदियो कि, अनि उपभोक्तावाद चाहिँ समाज विकासको क्रम सँगसँगै आयो। अब ट्याक्कै यही कुरा है, समाज विकासको क्रम सँगसँगै आएको उपभोक्तावाद चाहिँ प्रेममा पनि, त्यो प्रेमको सन्दर्भमा पनि जोडिन आइपुग्यो। अब त्यो कसरी भन्ने विषयमा अब म त्यो विषयमा थोरै कुरा गर्छु। प्रेममा पनि उपभोक्तावाद आउनु भनेको चाहिँ यो युज एन्ड थ्रोको कुरा छ नि। पछिल्लो समय धेरैले यो प्रेममा विकृति देख्यो भनेको यही भनेको, युज एन्ड थ्रो जस्तो के। जसरी एउटा मोबाइल भइरहँदाखेरि, त्यो काम चलिरहँदा, ठिकै भइरहँदा अर्को राम्रो देख्ने बित्तिकै त्यतातिर ध्यान गऱ्यो, त्यो चाहिँ मोबाइल लिन अब कसरी हुन्छ लिनै पर्यो भने जस्तो लाग्छ नि। त्यस्तै प्रेममा पनि सजिलोसँग बुझ्ने गरी भन्दाखेरि अहिले तपाईँ हाम्रै साथी सर्कलमा पनि यसो हेर्ने हो भने एउटै व्यक्ति त्यो मल्टिपल रिलेसनमा बसिरहेको हुन्छ, एउटासँग प्रेम भइरहेको हुन्छ, अर्कोसँग पनि भइरहेको हुन्छ होइन। अनि त्यस्तो देखिन थाल्यो कि यो चाहिँ यो त्यो उपभोक्तावादले सामानमा युज एन्ड थ्रो गरे जस्तै सम्बन्धमा पनि, अझ प्रेममा पनि त्यो क्रम चाहिँ देखियो। त्यो अब एउटा पुँजीवादी युगले गरेको एउटा राम्रो कुरा चाहिँ के भयो भने, बन्धनमा भएका महिला पुरुष जो थिए, सामन्तवादी युगसम्म बन्धनमा भएका, उनीहरूलाई त्यो बन्धनबाट चाहिँ छुटायो, स्वतन्त्र बनायो। तर समाजप्रति उत्तरदायी हुनुपर्ने हो नि। त्यो प्रेमले त व्यक्तिलाई समाजप्रति उत्तरदायी बनाउने लेभलमा पो लिएर जानुपर्छ त। आज उनीहरू स्वतन्त्र हुन सक्ने त भए, तर उपभोक्तावादले गर्दा उनीहरू समाजप्रति उत्तरदायी चाहिँ हुन सकेनन्। उनीहरू त उपभोक्तावादमा एकले अर्कोलाई उपभोग गर्नेतिर चाहिँ जाने भए। यो चाहिँ अहिले देखिरहेको एउटा विशेषता हो, यो हामीले भनिरहेको प्रेमको चाहिँ। हुन त पुँजीवादी युगको पनि आफ्नै लिमिटेसनहरू छ। यो त पुँजीमा आधारित स्वतन्त्रता त हुन्छ यसमा। हामीले भनेको जस्तो समाजवादी समाजमा पुगिने स्वतन्त्रता त यसमा हुने कुरा भएन। जोसँग पुँजी बढी छ त्यही नै स्वतन्त्र हुने कुरा भयो। त्यो भने जस्तै पुँजीवादी युगमा प्रेम सम्बन्धमा भएको स्वतन्त्रता, हिजोको जस्तो जुन घरभित्रबाट निस्किन नसक्ने अथवा एकले अर्कोलाई जोडी रोज्न नपाउने अवस्था थियो, त्यसमा चाहिँ त्यो स्वतन्त्रता चाहिँ पाए। तर त्यो स्वतन्त्रताले कता लिएर गयो भने, त्यसले त प्रेम भनेको एक अर्काप्रति समर्पित हो। त्यो समर्पणले चाहिँ समाजप्रति उत्तरदायी भएर समाज अघि बढाउनको लागि चाहिँ खास छलफल गर्नुपर्ने, खास भूमिका निर्वाह गर्नुपर्ने त्यहाँ थियो। तर यो प्रेम सम्बन्ध चाहिँ पुँजीवादले, त्यो उपभोक्तावादले जसरी सिर्जना भयो, त्यसले गर्दा हामी चाहिँ उपभोक्तावाद प्रेममा पनि लागु भयो। अहिले पनि ट्याक्कै मैले यसो भन्दा अलि नमिठो सुनिन्छ कि के छ, म सकेसम्म अलि मिठो सुनिने गरी भन्न खोज्छु। तपाईँ हामीले विभिन्न आर्टिकलहरू पढ्छौँ नि अहिले पनि,
विभिन्न विशेष गरी महिला साथीहरूले लेखिरहनुहुन्छ स्वतन्त्रताको कुरा गरेर महिलाले चाहिँ यसो गर्न किन नहुने भनेर ट्याक्कै इक्जाम्पलको कुरा गर्दा पुरुषले 2-3वटा श्रीमती राख्नु हुँदा मैले चाहिँ 2टा श्रीमान राखेर बस्न किन नहुने भन्ने खाले जस्तो तर्कहरू पनि हामी सुन्छौँ नि। अनि हामी सोच्छौँ हो त पुरुषले गर्न हुँदा महिलाले चाहिँ त्यो गर्न किन नहुने त भन्ने कुरा हो। तर त्यस्तो भनेर हामी सोच्छौँ। तर यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने त्यो प्रेमले हामीलाई समाजलाई अगाडि बढाउनको लागि अब त्यहाँ चाहिँ छलफल गर्नुपर्ने चिन्ता त्यो लिएर त्यो प्रेम चाहिँ त्यहाँनिर उपयोग हुनुपर्ने गरेर हामी अगाडि बढ्न पर्ने। किनकि अघि मैले भनेको स्वतन्त्र नभएको ठाउँबाट हामी स्वतन्त्र भएको युगमा आइपुग्यौँ। अब प्रेम गर्न स्वतन्त्र जस्तो भएको व्यक्ति त त्यो समाजलाई अगाडि बढाउनको बारेमा चिन्ता गर्न पर्नेमा अब उपभोक्तावाद भइदियो। त्यो भनेको अब त्यही मैले चाहिँ 2टा राख्न किन नपाउने भनेको जस्तो के महिलाहरूलाई पुँजीवादी केही हदसम्म स्वतन्त्रता बनायो नि त। पुरुष त पहिलेदेखि लगभग स्वतन्त्र नै हो। त्यही भएर त यत्रो सबै समाजको यत्रो लेभलसम्म आइपुग्दा सबै शोषण गर्ने भनेको त पुरुष नै त हो फेरि। तर महिलाको हकमा कुरा गर्दाखेरि चाहिँ स्वतन्त्र भइसकेपछि हामी उपभोक्तावादले हामीलाई यसरी गाँज्यो कि हामीले चाहिँ त्यो प्रेममा पनि उपभोक्तावाद लागू गरिदिन खोज्यो। त्यो चाहिँ समाजमा विकृत जस्तो भएर देखियो। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र हामी कता डाइभर्ट हुनुपर्छ भने हामीले चाहिँ समाजलाई अगाडि बढाउने लेभलमा प्रेमलाई कसरी प्रयोग गर्ने, प्रेमको चाहिँ उपादेयता त्यहाँ हुने भन्ने विषयमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। अब मैले यति भनिसकेपछि समाज विकासको यति कुरा गरिसकेपछि म आजको नेपाली समाजको कुरा गर्न आउँछु। आजको नेपाली समाजमा चाहिँ प्रेम कसरी सुरु भयो त भनेर मैले मोटामोटी रूपमा प्रेम भन्ने चिजकै सुरुवात कसरी भयो भन्नेमा चाहिँ मैले कुरा राखेँ। यो के अरे अघि भनेपछि त्यो कुरा खास दोहोऱ्याउनु नपर्ला। मैले पुँजीवादी युगकै औद्योगिक पुँजीवादी युगको चरणबाट सुरु भयो भनेर। नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि चाहिँ के पाउँछौँ भने 1990 भन्दा पछि जब लोकतान्त्रिक आन्दोलनको सुरुवात भयो त्यसपछि नेपालमा त्रिचन्द्र कलेजहरू खुल्न थाले। यस्ता नेपालबाट बनारस गएर पढ्ने क्रमहरू सुरु हुन थाल्यो र बनारस गएर विशेष प्रेम चाहिँ त्यहाँबाट भित्रियो। त्यो हामीले यसरी संश्लेषित गरेरै अध्ययन गर्दाखेरि चाहिँ छिटपिट रूपमा पहिले भएका कुराहरूलाई होइन कि संश्लेषित गरेर चाहिँ त्यसको सुरुवात कहाँबाट भयो भन्दा बनारस गएर अध्ययन गर्ने व्यक्तिहरू उता गएर अध्ययन गर्ने भनेको त त्यहाँ गएर उनीहरू पढ्थे, उनीहरूले त्यहाँ ज्ञान आर्जन गर्थे र सँगसँगै नेपालमा भन्दा पहिले भारतमा त फिल्मको विकास भइसकेको थियो, सिनेमाको विकास भइसकेको थियो। उनीहरू त्यहाँ पढ्थेनन् मात्रै, त्यहाँको संस्कृतिमा पनि अभ्यस्त हुने क्रम सुरु भइसकेको थियो र उनीहरू त्यहाँ बसेर सिनेमा हेर्थे र त्यो सिनेमामा त हिरो हुन्थ्यो, हिरोइन हुन्थ्यो, उनीहरूको बिचमा प्रेम हुन्थ्यो। त्यहाँ त त्यो हिरो हिरोइनले मन पराएपछि हुने त्यो प्रेम त उनीहरूले देख्थे र त्यो पढेर आएको व्यक्ति, पढेर आएको छोरा भनौँ न, छोरीहरू त त्यसरी पढ्न जाने त भएन त्यति बेला। अनि पढेर आएको छोराले घर आएपछि अब जब बिहेको कुरा गर्छ उसले भन्न थाल्यो कि केटी चाहिँ म हेर्छु है भन्न थाले। बिहे गर्नुभन्दा अगाडि केटी चाहिँ म छान्छु भन्न थाल्यो उसले। अब यहाँ फसाद पर्यो बाउ आमालाई, किनकि यहाँ त अब त्यो सामन्त अहिले त नेपाली समाजमा अहिले त सामन्तवादको त्यो अवशेषहरू अझै पनि बाँकी छ संस्कृतिको क्षेत्रमा चाहिँ विशेष गरेर। अब कमाएर आएको छोरो पनि छ, पढेर आएको छोरो पनि छ, बनारस गएर पढेर आएको भनेपछि अब सारा गाउँले सबैले मान्ने छोरो छ। उसले भन्यो के भन्दा बिहे गर्दाखेरि चाहिँ म केटी हेर्छु भन्नु। अब कस्तो फसाद, नमान्ने कुरा पनि भएन। अनि उनीहरूले ठिक छ अब हेर्नु त देखाइदिनेसम्म गरौँ भनेर आफै चाहिँ बसेर बाउ आमा पनि छेउमै बसेर केटाकेटीले चाहिँ देखाइदिने चरण त्यहाँबाट सुरु भएको पाउँछौँ हामी। र त्यो त केटाले केटी हेर्ने भनेपछि केटीले पनि केटा हेर्ने कुरा भयो। भलै त्यो डिसिजन चाहिँ मन परेन भन्ने लेभलमा चाहिँ त्यो डिसिजन गर्न सक्ने ठाउँमा त्यो अधिकार चाहिँ दिइसकेको थिएन। तर जो सुरुवात चाहिँ त्यहाँबाट भयो। जोडी रोज्ने जस्तो स्वतन्त्रता के हेर्ने, विशेष गरी केटाकै लागि मात्र थियो त्यो, केटा त्यो पुरुषले प्रदत्त थियो त्यो अधिकार, महिलालाई चाहिँ थिएन त्यति बेला पनि। र त्यहाँबाट सुरु भयो नेपालमा प्रेमकै यो विकासक्रम चाहिँ हामी त्यहाँनिर देख्छौँ। तर यो पुँजीवादी युगमा आइसक्दाखेरि अब म अन्तिममा आएको छु है। अरू चाहिँ अहिले यो प्रश्न उत्तरमा पनि अरू कुराहरू आउला। त्यसपछि पुँजीवादी युगको क्रमिक विकास सँगसँगै नेपालमा आजको दिनमा हामीले कुरा गर्दाखेरि चाहिँ त्यसरी सुरु भएको प्रेम अहिले हामी कहाँ आइपुग्यौँ भन्दा नेपालको समाज अहिले पनि प्रेम गर्नेहरूको लागि चाहिँ एउटा सङ्घर्षशील समाज नै हो। अझै पनि प्रेमलाई पुँजीवादी युगमा त स्वतन्त्र भएर प्रेमलाई स्वीकार्न पर्ने, तर त्यस्तो छैन नेपाली समाजमा। त्यसो नहुनुको कारण चाहिँ नेपाली समाजको पुँजीवादको निर्माण प्रक्रिया नै यो क्रान्ति, यो सामन्तवादको अन्त्य गर्न पुँजीवादी क्रान्ति भएर नेपालमा पुँजीवाद आएको होइन। नेपालको पुँजीवादको विकासक्रम अर्कै छ। केही पुँजीपतिहरू इन्डियाबाट लिएर आएर यहाँ राख्ने, के यहीँ भएकाहरू सामन्तवादको मुख्य उत्पादक शक्ति भनेको जग्गा हुन्थ्यो, त्यो जग्गा बेचेर पुँजीपति बन्ने, अनि केही
कमिसन, घुस, तलब यस्तो खाएर पुँजीपति बन्दै जाने यो प्रक्रियाले चाहिँ नेपालमा चाहिँ पुँजीपतिहरू त्यसरी निर्माण भएको हो। त्यसो हुँदा नेपालमा पुँजीवादको विकासमा आजको दिनमा आइसक्दाखेरि पनि मूलभूत रूपमा चाहिँ संस्कृतिको क्षेत्रमा अझै पनि सामन्तवादी युगको अवशेषहरू बाँकी छ। त्यसैले त विवाह गर्दाखेरि अहिले भन्न चाहिँ के हो, कहाँसम्म अभिभावकहरू आइपुग्यो भने उसले बिहे गर्ने केटी चाहिँ आफैले छान्दै हुन्थ्यो, अथवा बिहे गर्ने उसको केटा चाहिँ ऊ आफैले रोजेको भइदिए हामीलाई पनि खुसी भन्ने लेभलमा चाहिँ आइपुगे। तर छान्न चाहिँ आफ्नै जातको छानिदियोस् भन्ने भयो, छान्न चाहिँ आफ्नै धर्मको छानिदियोस्, अथवा पहाडिया छ भने छान्न चाहिँ पहाडकै भित्रको छानिदियोस्, मधेसको मान्छे चाहिँ नछानिदियोस् भनेको जस्तो के। छान्न चाहिँ त्यति धेरै गरिब पनि नछानिदियोस् भने जस्तो। मुख्य रूपमा त जातमै हो। फेरि उनीहरूले छानेको केटाकेटी चाहिँ होस् आफ्नो जीवनसाथी, मेरो छोराछोरीको हामीले खोज्नुभन्दा उनीहरूले खोजे त ठिक हुन्थ्यो भन्ने चाहिँ भयो। तर खोज्न चाहिँ फेरि जात मिलाएर खोजिदियोस् भन्ने भयो। जस्तै मैले काम गरेको अनुभव, म केही संस्थाहरूमा, यो अहिले त म त्यसरी जागिर गरेको छैन, मैले जागिर गर्दाखेरि केही साथीहरूसँग जो काठमाडौँमै हुर्केको, यहीँकै राम्रै अङ्ग्रेजी बोल्ने साथीहरू होइन, शिक्षित साथीहरू, हामीसँगै काम गर्ने लेडिज साथीहरू पनि के भन्थे भने बिहे चाहिँ आफैले के अरे बिहे चाहिँ प्रेमवाला नै गर्न मन छ, तर जात चाहिँ मिल्न पर्छ। बाउ आमाले नस्वीकार्ने लेभलको बिहे त कहाँ गर्ने, त्यसैले जे भए पनि बिहे त जात त मिल्नै पर्छ भन्ने कुराहरू गर्थे कि। मैले यो जोडेर भन्न खोजेको चाहिँ पुँजीवादी युगमा आइसक्दाखेरि पनि हामीले बिहे चाहिँ सामन्तवादी युगै जस्तो सोच्यौँ कि। पुँजीवादी युगको चरित्र चाहिँ प्रेम विवाह हो, तर हामी मागी विवाहवाला कन्सेप्ट भित्र बसेर प्रेम विवाहलाई त्यसमा जोडा मिलाउन खोज्यौँ। मागी विवाहको लागि के चाहिन्छ भन्दा त्यसमा चाहिँ एउटा जोडी रोज्ने स्वतन्त्रता नहुने कुराहरूमा चाहिँ हामी फ्लेक्सिबल भयौँ, त्यो चाहियो। तर त्यसको मूलभूत कुरा त जात मिल्न पर्यो, धर्म मिल्न पर्यो, त्यसमा आर्थिक हैसियत मिल्न पर्यो, त्यसमा क्षेत्रीयता मिल्न पर्यो। यी यावत कुराहरू चाहिँ मिलाएरै तर प्रेम गर्ने भन्ने लेभलमा आइपुग्यो। आजको नेपाली समाजको प्रेम गरिरहने भन्दाखेरि यहाँनिर आएर कुरा ठोकिन्छ। पछिल्लो पटक भएको ठुलो उदाहरण हामीले हेर्ने हो भने रुकुम पश्चिमको सोतीमा जुन नरसंहार भयो, नवराज विकको प्रेमको यो अन्तर्जातीय प्रेमले उत्पन्न गराएको परिस्थिति त्यो त्यही हो। हामी पुँजीवादी युगमा आइपुग्यौँ, तर संस्कृतिको क्षेत्रमा चाहिँ सामन्तवादी युगकै अवशेष चाहिँ बोकेर जकडिएको छ नेपाली समाज। त्यही भएर जात नमिल्ने बित्तिकै 6 जना मान्छे मार्ने लेभलसम्म पनि त्यहाँको एउटा जनप्रतिनिधिहरू नै उठेर आउन पनि नहिचकिचाउने त्यो लेभलमा आइपुग्यो। त्यसैले यति कुरा भनिसकेपछि यो चरणमा चाहिँ मैले लगभग आफ्नो मोटामोटी कुरा सकाएँ कि नेपालमा प्रेमको विकास के यसरी भइकन नै आजको दिनमा हामीले कुरा गरिरहँदाखेरि सङ्घर्षशील समाज नै हो नेपाली समाज प्रेमको लागि। र यसमा प्रेम मैले सुरुवातमा जोडेकै कुरा फेरि जोडेर योलाई म बिर्को लाउन चाहन्छु कि प्रेम निरपेक्ष चिज चाहिँ होइन। प्रेमलाई जस्तै नेपाली समाजकै कुरा गर्ने हो भने यहाँ 6 थरीको शोषण भेदभावहरू छ भनेर हामी त्यसमा त्यसरी अध्ययन गर्न सक्छौँ। जस्तै पहिलो भनेको चाहिँ पुरुषले महिलालाई गर्ने भेदभाव, लैङ्गिक भेदभाव। त्यो पुरुष हुने बित्तिकै त्यसको दिमागमा आइहाल्छ अर्को महिला जति ट्यालेन्ट भए पनि यो मभन्दा कमजोर नै छ भने जस्तो सोचिहाल्ने कि दिमागमा। त्यो एउटा लैङ्गिक किसिमको भेदभाव। अर्को चाहिँ धनी गरिब यो आर्थिक किसिमको भेदभाव छ। अलि धनीले अलि गरिबलाई गर्ने व्यवहारै अर्कै भइहाल्ने। अर्को क्षेत्रीय भेदभाव छ। अलि जसरी पहाडी मूलको व्यक्तिहरूले चाहिँ तराईको मधेसको साथीहरूलाई देख्ने बित्तिकै त्यो मभन्दा कमसल हो भनेर सोचिहाल्ने। अर्को चाहिँ शैक्षिक भेदभाव छ। अलि धेरै पढेकोले कम पढेकोलाई अथवा पढेकोले नपढेकोलाई त्यो खाले भेदभाव गरिहाल्ने। म विशेष हुँ, म पढेको हुँ, यो नपढेको हो भन्ने। अर्को चाहिँ यो शारीरिक भेदभाव। त्यो अलि हेर्दाखेरि ज्यान अलि बलियो भएको जस्तो मान्छेले अलि हुन्छ नि अलि दुब्लो पातलोलाई चाहिँ हेपिहाल्ने, त्यसलाई ठुलोसोले बोलिहाल्ने, त्यो खाले जस्तो त्यो धङधङ्गी त्यो छ। र अर्को चाहिँ महत्त्वपूर्ण अघि मैले भनेको जातीय भेदभाव नै हो नेपाली समाजमा। यो जातको बिचमा भएको भेदभाव, यो 6 थरी शोषण भेदभावले पनि प्रेमलाई चाहिँ यसको सापेक्षतामा हामीले प्रेमलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर अन्तिममा मैले भन्ने कुरा प्रेम निरपेक्ष हुँदैन। यी कुराहरूले नेपाली समाजमा चाहिँ प्रेमलाई गिजोलेको छ। त्यसैले हामीले प्रेम भनेको त यो एकदमै स्वतस्फूर्त रूपमा हुने कुरा हो भनेर सपाट रूपले विश्लेषण गरेर चाहिँ हुँदैन। अहिलेको चरणमा मैले यति भनेर टुङ्ग्याएँ। दाइलाई धेरै धेरै धन्यवाद आफ्नो विषयवस्तु राखिदिनु भएकोमा। कति मिनट जति बोले मैले बोल्न चाहिँ? लगभग 30 मिनट, झन्डै अराउन्ड 30 मिनट गयो। ए गएछ त। धेरै नयाँ नयाँ इन्फर्मेसनहरू सुन्न पाइयो। हामीलाई केही प्रश्नहरू पनि आएका छन्। साथीहरू यहाँ ग्रुप यही जुम मिटिङमा रहनुभएका साथीहरूले पनि आफ्ना प्रश्नहरू छन् भने यही ग्रुप च्याटमा राख्न सक्नुहुन्छ।
प्रश्न अब मैले प्रश्न सोध्ने सुविधा मैले पाएको कारणले गर्दाखेरि आफ्नो सुविधालाई उपभोग गरेर पहिलो प्रश्न चाहिँ म आफ्नै प्रश्न सोध्छु दाइलाई। जस्तो ए हुन्छ पुँजीवादी समाजमा प्रेम गर्न स्वतन्त्र रहन्छ यो एउटा मान्छे, केटा होस् केटी होस् अथवा अर्को तेस्रो लिङ्गी होस्, जोसुकै होस्, स्वतन्त्र रहन्छ भन्ने जुन हाम्रो एउटा जेनरल कन्सेप्सनमा अघि तपाईँले केही विषयवस्तु राख्नु भएको थियो। यो स्वतन्त्रताको प्रयोग अथवा यो स्वतन्त्रता उपभोग चाहिँ आजको समाजले मानिसको आवश्यकता पूर्तिमा प्रयोग गरेको छ अथवा सम्बन्ध निर्माण हेतु अथवा मान्छे मान्छे बीच चाहिँ एक पृथक किसिमको सम्बन्ध निर्माण हेतु प्रयोग गरेको छ। यो उपभोक्तावादले यसलाई गाँजेको छ अथवा यो मान्छेको सम्बन्धलाई चाहिँ अझ बढी चाहिँ पहिला भन्दा चाहिँ अझ बढी त्यो अलिकति के शब्द सुनिएला, साहित्यिक जस्तो शब्द सुनिएला, अझ बढी मानव मानव बीचको सम्बन्धलाई अझ बढी निश्चल बनाउने बाटोतिर चाहिँ गएको छ। यो स्वतन्त्रताले कस्तो बनाएको छ मान्छेलाई? मेरो प्रश्न यो पुँजीवादी युगको स्वतन्त्रता है अलिक गाह्रो यो मलाई मार्क्सिस्ट आउटलुकमा चाहिँ यसरी आउने भनिसकेपछि चाहिँ मेरो मुसाफिर कृष्ण भन्ने साथी हुनुहुन्छ, उहाँसँग मेरो पहिला कुरा भएको थियो कि त्यहाँ चाहिँ एकदमै बौद्धिक किसिमको साथीहरू छन्। त्यसो हुँदा त्यहाँ चाहिँ बोल्न सकिँदैन होला है, त्यहाँ चाहिँ क्वेसन अलिक खतरा आउँछ भन्ने लागेको थियो। लगभग अब सुरु भइहाल्यो थियो होइन, किनकि यहाँ एकदम अध्ययन गर्ने साथीहरू जोडिनुहुन्छ तपाईँहरूसँग। त्यही भएर अघि मैले सुरुमा मेरो एउटा छुटको त्यो भाग्ने बाटो चाहिँ अघि मैले के राखेँ भने मैले नजानी प्रश्न आयो भने चाहिँ मलाई थाहा भएन भन्छु है भनेर राखेको थिएँ। यो पुँजीवादी युग भनेकै मैले कहिलेसम्म जवाफ दिन सक्छु, यसको स्वतन्त्रता भनेको चाहिँ पुँजीमा आधारित स्वतन्त्रता हुने भएकोले पनि यसले व्यक्तिको सम्बन्धलाई पनि पुँजीसँगै लगेर परिभाषित गर्छ होला भन्ने लाग्छ मलाई। कतिसम्म स्वतन्त्रता भनेको जोसँग पुँजी छ, जस्तै त्यसले र व्यक्तिगत सम्बन्धमा पनि म कहाँ जोड्न खोजिरहेको थिएँ, अघि मैले थोरै भनेको थिएँ नि कि अहिले महिला अधिकारको एकदमै वकालत गर्ने साथीहरू जो सामाजिक सञ्जालहरूमा अस्ति भर्खर पनि, अब मलाई गाली आउन सक्छ है, अब मैले बोल्ने कुराले चाहिँ होइन, फेरि पनि मैले आफूलाई लागेको कुरा त बोल्ने भइहाल्यो होइन। मलाई लागेको कुरा चाहिँ मैले के भन्न खोजिरहेको छु भने अस्ति भर्खर एउटा ट्रोल भयो, त्यो एउटा बाइकमा चाहिँ एकजना महिला पछाडि चाहिँ हामी के भन्छौँ ठाउँ अनुसारको शब्द भन्छ होला, ढाड नै भन्छौँ, म चाहिँ चितवनको हो मेरो घर, हाम्रोतिर चाहिँ ढाड भन्छन् है। अनि त्यो ढाडदेखि नै जस्तो कपडा लगाएर हिँडेपछि त्यो व्यापक रूपमा सामाजिक सञ्जालमा त्यसको विरोध गरे धेरै केटाहरूले के अझ यो समाज बिग्रियो जे पनि लगाउने भनिहाले जस्तो। त्यसपछि केही सचेत साथीहरूले चाहिँ त्यो ढाड देखाउने खाले जस्तो अभियान सामाजिक सञ्जालमा सुरुवात गर्नुभयो। त्यो चाहिँ दह्रो प्रहार थियो। त्यो जुन एउटा मानसिकता छ नि, त्यो के त्यो महिलाले कस्तो कपडा लाउनुपर्छ भन्ने पनि हामी पुरुषहरूले निर्धारण गरिदिने कि यस्तो लाउनु हुन्छ, यस्तो लाउनु हुँदैन, यस्तो लाएर हिँड्ने समाज भान्ने भने जस्तो त्यहाँ साथीहरूले प्रहार गर्नुभयो। त्यो एकदम ठिक छ त्योसँग लड्नको लागि चाहिँ। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के भने बेला बेलामा म यस्ता सामग्रीहरू पढिरहेको हुन्छु, यस्ता सामग्रीहरू सामाजिक सञ्जालमा त्यो भाइरल बनिरहेको हुन्छ, त्यसले चाहिँ महिला मुक्तिको पिँधको कुरा गरिरहेको हुँदैन, त्यसले चाहिँ एउटा वर्गीय रूपमा पनि पुँजीपति वर्गको महिलाको वकालत गरिरहेको हुन्छ। र त्यही घटनामा पनि त्यो सन्दर्भमा चाहिँ ठिक छ है, फेरि यो अलि नबिग्रोस् है, म सकेसम्म कुरा एकदमै प्रष्टसँग राख्न खोजिरहेको छु। फेरि मैले प्रष्टसँग राख्न खोजिनँ भने कुरा बिग्रिन्छ। त्यो चाहिँ एउटा वर्गीय रूपमा हुँदो रहेछ कि त्यो मैले भनेको पुँजीवादी युगमा भएको स्वतन्त्रताको पनि स्वतन्त्रता वर्गमा आधारित हुन्छ। त्यो कुन वर्गको स्वतन्त्रताको वकालत हामी गरिरहेका छौँ भन्ने विषयमा कुरा गर्न खोजिरहेको। त्यसपछि केही अधिकारकर्मी साथीहरूले यो विषयमा सबैले मेरो अङ्ग मेरो राइट भनेर त्यसरी ढाड देखाएको फोटोहरू राखिरहनु भएको थियो। त्यति हेर्दा त्यो प्रहार चाहिँ ठिक छ, तर समग्र महिला मुक्तिको आन्दोलनको लागि चाहिँ त्यो कुरा चाहिँ त्यति सफिसियन्ट होइन, त्यसले पुग्दैन भन्ने मलाई लागेको। र बेला बेलामा कुरा अघि पनि मैले भनेको थिएँ नि, पुरुषले 2टा श्रीमती 3टा श्रीमती राख्छ भने मैले किन राख्न नपाउने, अथवा पुरुषले रक्सी खाएर हिँड्छ भने मैले किन रक्सी खान नपाउने, रक्सी मैले खाएर हिँड्दा के हुने, अथवा यौन सम्बन्धमा स्वतन्त्रता ढङ्गले मैले पनि मलाई जस्तै हिजो एकजना साथीसँग मेरो कुरा भइरहेको थियो, एकजना महिला साथीहरू जो अधिकार कर्मी हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ के अरे मेरो स्वतन्त्रताको कुरा हो, म हरेक रात अर्को पुरुषसँग म बस्न चाहन्छु भने मेरो स्वतन्त्रताको कुरा हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो भन्ने कुरा थियो। स्वतन्त्रता त हो, तर मैले पुँजीवादी युगको स्वतन्त्रता भने कुन वर्गको स्वतन्त्रताको कुरा हामी गरिरहेका छौँ, त्यसले चाहिँ हामीलाई उपभोक्तावादतिर चाहिँ लिएर जाँदाखेरि
त्यो समाजको लागि समाज अगाडि बढाउने लेभलमा चाहिँ हामीले सम्बन्धलाई लिएर जाने रूपमा चाहिँ त्यसलाई लिएर नजाने जस्तो जटिल अवस्था चाहिँ अब देखियो। अघि तपाईँले सोधेकै प्रश्नले मानव मानव बिचको सम्बन्ध पनि त्यो पुँजीमा आधारित सम्बन्ध भइदिने भयो। जस्तै कस्तो भने एउटा सजिलो उदाहरण ट्याक्कै दिमागमा आयो कि आएन है, जस्तै त्यो वर्गीय ट्याक्कै त्यस्तो उदाहरण चाहिँ मैले अहिले सम्झिन सकिनँ। तर त्यो मानव मानवको सम्बन्ध पनि त्यो पनि त्यसको मुख्य त्यसलाई निर्भर गर्ने कुरा पनि पुँजी नै भइदिने भयो। त्यसैले त्यो हामीले खोजेको जस्तो स्वतन्त्रता भनेको निरपेक्ष स्वतन्त्र हुन सकेन थियो। त्यो पुँजीको सापेक्षतामा हुने स्वतन्त्रताले नै मानव मानवको पनि सम्बन्ध त्यसले निर्धारण गर्छ होला। मैले के कसरी भने अलिक गोलमटोल भयो कि आन्सर जस्तो लाग्यो है? होइन, मैले चाहिँ मेरो उत्तर पाएँ, धन्यवाद दाइलाई। त्यसबाहेक हामीसँग सुर्जन तिवारीले एउटा प्रश्न राख्नु भएको छ स्पार्टाकस र वरियानाको कन्टेक्स्टलाई देखाउँदै। उहाँको प्रश्न के छ भने यौन प्रेम र विवाहलाई कसरी हेर्ने, निजी सम्पत्तिको स्वामित्व नभएपछि प्रेम कस्तो हुन्छ, के प्रेमलाई सम्पत्तिले प्रभाव पार्छ? स्पार्टाकस र वारियानाको प्रसङ्गलाई राखेर उहाँले यो प्रश्न सोध्नु भएको छ। स्पार्टाकसको कुरा उहाँले गर्नुभएको छ। मैले यो विषय चाहिँ पढ्न पाएको छैन है सुजनजी। मैले नपढेको विषयमा गफ दिने कुरा त भएन, मलाई थाहा छैन। तपाईँले अध्ययन गर्नुभएको रहेछ, त्यही भएर त्यो तपाईँले ट्याक्कै खोजेको जस्तो त्यहाँबाट त्यसो मैले भन्न सकिनँ, त्यसलाई सरी। तर तपाईँले भनेको दुईवटा विषयमा चाहिँ मलाई लागेको कुरा म भन्छु। यो चाहिँ मैले बोल्न सक्छु होला जस्तो लागेको छ। जस्तै निजी सम्पत्ति भएन भने चाहिँ त्यो प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि निजी सम्पत्तिले के गर्छ, निजी सम्पत्तिको सुरुवात कसरी भयो भने अहिले कुरामा अलिकति जोडेर म आउँछु। निजी सम्पत्तिको सुरुवात चाहिँ पुरुषलाई अब त्यो सम्पत्ति आफ्नो कब्जामा राख्न पर्यो, त्यसपछि उसले त्यो उपभोग गरेर बाँकी भएको सम्पत्ति आफूलाई राख्न परेपछि निजी सम्पत्ति भनेर उसले राख्न थालेपछि अब उसलाई म मरिसकेपछि मभन्दा पछि यो सम्पत्ति कसलाई हस्तान्तरण गर्ने, मैले यत्रो तिक्रम गरेर राखेको सम्पत्ति कसलाई दिने भन्दा आफ्नै भनी सन्तान चाहियो। आफ्नै भन्ने सन्तान हुनको लागि आफ्नै मात्र भन्ने श्रीमती चाहियो। पहिले त समूहमा बस्दाखेरि बुवाको भन्ने नै हुन्थेन नि, बच्चा जन्मिन्थ्यो त्यसलाई समूहले नै हुर्काउँथ्यो त्यो बच्चा, त्यस्तो हुन्थ्यो। त्यसो हुनाले निजी सम्पत्ति भन्ने त्यो अवधारणाले चाहिँ निजी श्रीमती भन्ने कन्सेप्ट लिएर आइदिएको हो र त्यही सम्बन्ध विकसित हुँदै गएर पछि प्रेम भन्ने कुरा विकसित भएको चाहिँ पुँजीवादी युगमा गएर हो। त्यसो हुँदा निजी सम्पत्तिले चाहिँ महिलामाथि जहिले पनि उत्पीडन गर्छ। निजी सम्पत्ति हुने र महिलाहरूको मुक्ति हुने भन्ने कुरा चाहिँ त्यो तारतम्य नमिल्ने जस्तो कुरा हो। छिटफुट रूपमा केही सुधारको कुरा त होला, तर हामीले महिला मुक्तिको कुरा गरिरहँदाखेरि निजी स्वामित्वकै अन्त्य गर्ने लेभलमा हामीले कुरा गर्नुपर्छ। त्यसो हुँदा निजी सम्पत्ति भएन भने प्रेम कस्तो हुन्छ भन्नाले जुन बाँकी भएको महिला स्वतन्त्रता हुन बाँकीको कुरा छ त्यसबाट छुट्याउँछ र स्वतन्त्र हुने युगमा पुर्याउँछ। निजी सम्पत्तिको कुरा नगर्ने भनेको हामीले समाजवादी समाजकै कुरा गरिरहेका छौँ। त्यसैले त्यो हुन्छ, प्रेममा पनि त्यो देखिन्छ। जस्तै अहिले पनि जुन त्यो जोडी रोज्ने स्वतन्त्रता त दियो, तर जोडी छोड्ने स्वतन्त्रता चाहिँ प्रेमले मात्र दियो। अघि मैले भनेको थिएँ कि सामन्तवादी युगमा भएको 3 थरी विवाह मध्ये एउटा मागी विवाह, अर्को लुटी विवाह र अर्को चाहिँ गन्धर्व अथवा भागी विवाह भनेको थिएँ नि। त्यो भागी विवाह त्यतिखेरको नि अहिलेको प्रेम विवाह जस्तै जस्तै चाहिँ हो, तर सबै त्यस्तो किन होइन भने अहिले चाहिँ जोडी रोज्ने भनेको जोडी छोड्ने स्वतन्त्रता पनि छ। अहिले चाहिँ विवाह गर्ने भनेको सम्बन्ध विच्छेद पनि हुने भनेको के, त्यति बेला चाहिँ त्यो थिएन। त्यसैले अहिले निजी सम्पत्तिको अन्त्य हुने भनेको चाहिँ त्यसमा पुरुषको मात्रै स्वामित्व भएको चिज जे हुन्छ नि, निजी सम्पत्तिमा त पुरुषकै त हो स्वामित्व अहिलेसम्म पनि देखिएको, त्यसबाट पुरुषलाई चाहिँ त्यो प्रिभिलेज जस्तो त्यो उसले कब्जा गरेर राखिरहेको चिजबाट उसलाई चाहिँ त्यसबाट फुक्का बनाउने भनेको। उसले मात्रै जम्मा के अरे त्यो कब्जा गरिरहेको चिजबाट ऊ पनि तल आउनु भनेको चाहिँ निजी सम्पत्तिको आडमा हुने गरेका हरेक क्रियाकलापबाट ऊ छुट्टिने हो। त्यसो हुँदा महिलामा अझ बढी स्वतन्त्रताको ठाउँमा चाहिँ त्यसले लिएर जान्छ भन्ने लाग्छ मलाई। अर्को यौन प्रेम र विवाह भन्ने विषयलाई कसरी हेर्नुहुन्छ कि के यस्तै थियो होइन हिमांशुजी प्रश्न? हजुर, अर्को उहाँको चाहिँ के प्रेमलाई सम्पत्तिले प्रभाव पार्छ भन्ने थियो। त्यसबाहेक त्यो विषयमा त मैले बोलेँ, त्यसमा त बोलेँ। अर्को चाहिँ यौन प्रेम र विवाहलाई कसरी हेर्ने भन्ने प्रश्न छ उहाँको। अब यौन प्रेम र विवाहलाई कसरी हेर्ने भने पहिले त अघि भनेको कुरा प्रेम भनेको के हो भन्ने कुराबाट यसलाई छिचोल्नु पर्ने हुन्छ। प्रेम भनेको जोडी रोज्ने स्वतन्त्रता हो र यो समानतामा आधारित हुन्छ। यति भनेपछि मोटामोटी रूपमा प्रेमलाई चाहिँ हामीले त्यो डेफिनेसन गर्न सक्छौँ। जोडी रोज्ने स्वतन्त्रता हो प्रेम भनेको र यो समानतामा आधारित हुन्छ। अब यौन
यो महत्त्वपूर्ण जस्तो यो सबै गिजोलिरहने कुरा के भन्ने भने प्रेममा यौन हुनु हुँदैन, यौन भयो भने त प्रेमै त्यो त के अरे त्यो विकृत भइहाल्यो, त्यो अर्कै भइहाल्यो भनेर व्याख्या गर्ने एक खाले थट छ यहाँनिर। तर मेरो कुरा त्यस्तो छैन। प्रेम हुनु भनेको एक अर्काप्रति सम्पूर्ण रूपमा समर्पित हुने अवस्था हो। म कोही महिलासँग प्रेम गर्छु भने म उप्रति सम्पूर्ण रूपमा समर्पित हुने हो। सम्पूर्ण रूपमा समर्पित हुने भनेको मैले यौन सम्बन्ध पनि हामी दुईजना बिचको समझदारी हुन्छ भने यौन सम्बन्ध हुन पनि सक्ने भन्ने कुरा हो त्यो। त्यसैले प्रेम छुट्टै कुरा, प्रेममा विवाह चाहिँ मिसाउनै हुँदैन, विवाह के अरे प्रेममा यौन चाहिँ मिसाउनै हुँदैन। यौन मिसाइसकेपछि चाहिँ प्रेम नै बिग्रिन्छ भन्ने कुरा चाहिँ त्यो कुरामा म सहमत छैन, त्यो होइन नै। र प्रेम भएपछि त्यसमा यौन हुनु स्वाभाविक हो। प्रेम, यौन र विवाहको कुरा, विवाह भन्ने कुरा चाहिँ प्रेममा त्यो आवश्यक कुरा चाहिँ होइन। अहिले धेरैलाई चाहिँ के लाग्छ भने प्रेमको लक्ष्य चाहिँ विवाह हो भने जस्तो लाग्छ, तर त्यस्तो होइन। प्रेमको उत्कर्ष जुन पुग्ने कुरा सहज जीवन चाहिँ हो। सहज जीवनलाई बुझ्ने भाषामा हामी विवाह नै पनि जस्तो देखिएला अहिले कुरा गर्दा। मैले सहज जीवन भनेको है, सहज होइन, सहज जीवन, सँगैको जीवन। तर त्यो विवाहमा नै पुग्नुपर्छ भन्ने चाहिँ होइन। अहिले हामीले नेपाली समाजको मोटामोटी कुरा गर्दाखेरि, अझ विदेशतिर त लिभिङ टुगेदरको कुराहरू आइसकेका छन् होइन। नेपाली समाजमै आधारित रहेर कुरा गर्दाखेरि चाहिँ अब यो के अरे विवाह नै हो प्रेम भनेपछि पुग्ने ठाउँ भन्ने कुरा हो। तर प्रेममा यौन हुन्छ कि हुँदैन भन्ने कुरा उनीहरू दुईजना बिचको समझदारीको कुरा हो। उनीहरूलाई मन लाग्छ भने यौन सम्बन्ध हुन्छ, मन लाग्दैन भने हुँदैन। प्रेममा विवाह हुन्छ कि हुँदैन भन्ने भने उनीहरू दुईजनाको कुरा भयो। उनीहरू दुईजना विवाहसम्म पुग्न चाहन्छन् भने विवाह हुन पनि सक्ने भयो। उनीहरू होइन हामी विवाहसम्म पुग्न चाहँदैनौँ भने अरू स्वरूपहरूमा पनि देखिन सक्ने भयो। त्यसैले प्रेम, यौन प्रेम र विवाहको सम्बन्ध चाहिँ यति नै हो। प्रेममा यौन हुनुपर्छ कि पर्दैन, हुन्छ कि हुँदैन, विवाह हुनुपर्छ कि पर्दैन, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो हामी अरूले हेरेर यसलाई विकृत भयो ठिक भयो भनेर विश्लेषण गर्ने विषय होइन। त्यो चाहिँ उनीहरू दुईजना बिचको समझदारीमा भर पर्ने कुरा हो। धन्यवाद। अब यो यौनकै कुरामा हाम्रो डाक्टर शम्भु कट्टेलले एउटा प्रश्न राख्नु भएको छ। स्वच्छ यौन प्रेम भनेको एक अवधिमा एकजनाको एक अर्को विपरीत लिङ्गीसँगको यौनाकर्ष हो भनिन्छ, तर होमोसेक्सुअलिटी, पोलिग्यामीलाई कसरी हेर्ने भन्ने प्रश्न राख्नु भएको छ डाक्टर शम्भु कट्टेलले। यो पनि महत्त्वपूर्ण प्रश्न हो। प्रेमलाई एउटा उहाँले भनेको अगाडिको कुरा एकचोटि फेरि प्रश्न भनिदिनु त हिमांशुजी, मैले दोस्रो सम्झेँ, पहिलो लाइन भुलेँ कि त्यहाँ। उहाँले के भन्नुभएको छ भने स्वच्छ यौन प्रेम भनेको एक अवधिमा एकजनाको एक अर्को विपरीत लिङ्गीसँगको यौनाकर्ष हो भनिन्छ भनेर उहाँले आफ्नो धारणा राख्नु भएको छ। तर मैले बुझेँ यही कुरा हो। यो मैले चाहिँ यो एक पटकमा एकजनासँग भन्ने कुरा चाहिँ प्रेम भनेको प्रेमको परिभाषा नै त्यही हो। यो एउटा अवधिमा एकजनासँग मात्रै हुन सक्छ। जीवनमा एकजनासँग मात्रै प्रेम हुन्छ, त्यो भन्दा बाहेक अरूसँग हुँदैन भन्ने किसिमको यो रोना धोनावाला कुरा पनि हामी सुनिरहन्छौँ बेला बेलामा सुन्न चाहिँ होइन। प्रेम सम्बन्ध छुटेपछि चाहिँ आत्महत्याकै लेभलसम्म व्यक्ति पुग्ने अथवा त्यसले गलत बाटो कुलतिर लाग्ने यो पनि देखिरहेका छौँ। अनि मैले त एकचोटि प्रेम गरेँ, अब त म त कहाँ, अब अर्को त मेरो प्रेमै हुँदैन, प्रेम त जीवनमा एकपटक पो हुन्छ त भनेको जस्तो अझ यसलाई मलजल गरेर अलि स्थापित व्यक्तिहरूले चाहिँ त्यही हो भन्ने पारिदिने। अनि हाम्रो त फिल्महरू पनि कस्तो बन्ने भने हामी कहाँ त त्यो फिल्ममा जो हिरो हिरोइन छ अन्तिममा तिनीहरूकै हुनैपर्ने कि बिहे नै हुनुपर्ने, त्यो छुटेपछि अर्कोसँग फेरि प्रेम भएको त देखाउनै नहुने जस्तो आदर्श देखाउने के। त्यसैले गर्दाखेरि हामीलाई कन्सेप्ट चाहिँ के पर्यो भने जे सुकै जस्तो अब्स्ट्याकलहरू आए पनि त्यो अन्तिममा मिल्छ, अथवा त्यो छुटे पनि त्यसकै यादमा चाहिँ त्यो देवदास जस्तो भएर बस्छ भन्ने जस्तो देखाइदिने भयो। अनेक अवस्था ल्याए लास्टमा ल्याएर नि मिलाउनै पर्ने। तर जीवनमा प्रेम एकजनासँग मात्रै हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो होइन। तर एउटा अवधिमा चाहिँ प्रेम एकजनासँग मात्रै हुन्छ, एउटा अवधि। किनकि अघि मैले कुरा गर्दाखेरि एउटा प्रेमको विकास क्रमको पनि कुरा गरेको थिएँ नि। प्रेमको विकास क्रम चाहिँ कस्तो हुन्छ भन्नेमा भेट हुने एउटा निश्चित अवस्थाको सिर्जना हुनुपर्छ पहिला प्रेम हुनका लागि। त्यसपछि त्यो एउटै लयमा चाहिँ काम गर्ने संयोग, भेटघाट गर्ने संयोग जस्तो त्यो एउटै लयमा जाने त्यो अवस्था सिर्जना हुनुपर्छ। त्यसपछि अर्को भनेको चाहिँ आकर्षणको लेभलमा पुग्नुपर्छ र त्यसपछि एकले अर्कोलाई बुझ्ने क्रम सुरु हुन्छ। एकले अर्कोलाई बुझ्ने भइसकेपछि त्यो प्रेमको चरणमा बल्ल प्रवेश गर्छ। यो प्रेमको विकास क्रम हो। त्यस्तै
प्रेमको विकास क्रम यदि यो हो भने प्रेमबाट त्यो के भन्छ बहिर्गमन के ओर्लिने यात्रा हुन्छ नि अवरोह, त्यसको पनि त्यो विकास क्रम होला नि त, त्यसको पनि छ नि त्यो विकास क्रम। त्यो पनि यतिकै अबदेखि म तँसँग छुट्टिन्छु भनेर छुट्टिने त होइन नि, त्यो आजको भोलि नै छुट्टिने होइन, त्यसको पनि हुन्छ नि। सबैभन्दा पहिले त उनीहरूको चाहिँ त्यो अन्तर्विरोधहरू सिर्जना हुन थाल्लान्, एक अर्काको बिचको अन्तर्विरोधहरू, विचारमा अनमेल, र त्यसले गर्दा जब रुचिमै गएर ठक्कर गर्ने हुन्छ त्यसपछि व्यक्ति अब चाहिँ अलग्गिने लेभलमा पुग्छ नि। त्यसैले यो क्रममा प्रेममा रहनु भनेको चाहिँ प्रेमको लेभलसम्म पुग्न अघि मैले भनेको 4वटा चरण, त्यसबाट फेरि बाहिरिन अर्को चरण हुँदा त्यही अवधिमा अर्कोसँग प्रेम हुने भन्ने कुरा चाहिँ होइन। त्यसैले मैले डाक्टर उहाँले सोध्नु भएको प्रश्नमा त्यो कुरामा मेरो सहमति नै हो, एक अवधिमा चाहिँ प्रेम एकजनासँग मात्र नै हुन्छ भन्ने कुरा। त्यसपछि उहाँको फेरि मैले बिर्सेँ, दोस्रो चाहिँ मुख्य प्रश्न थियो फेरि होमोसेक्सुअलिटी पोलिग्यामीलाई कसरी हेर्ने भन्ने प्रश्न छ उहाँको। त्यसलाई चाहिँ अब हामी अधिकारवादी व्यक्तिहरूले अधिकारको कुरा गरिरहँदाखेरि यसमा अलिक छिचोल्न बाँकी विषय होला, म आफैले पनि बुझ्न बाँकी विषय हो कि भन्ने पनि लाग्छ। तर मलाई लागेको कुरा चाहिँ भन्छु, मैले रेडियो कार्यक्रम बहकिने मन सञ्चालन गर्छु, यो 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ देशैभरि। यसमा चाहिँ मैले एउटा प्रयोग के गरेको छु भने फोन गर्ने नम्बर चाहिँ महिला साथीहरू यो नम्बरमा फोन गर्नुहोला, पुरुष साथीहरू यो नम्बरमा, अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रोलिङ्गी भनेर चिनाउन चाहनुहुन्छ उहाँहरूले यो नम्बरमा फोन गर्नुहोला भनेर त्यहाँ मैले त्यसो भन्ने गर्छु। र मलाई केही साथीहरू सोच्छन् तपाईँकोमा अहिलेसम्म कसैले फोन गरेर म समलिङ्गी तेस्रोलिङ्गी भनेको छैन नि, तपाईँले कार्यक्रम चलाउन थालेको 8-9 वर्ष भयो, तैपनि तपाईँ यो हरेक हप्ता भन्नुहुन्छ, किन भनिरहनु भएको छ, एकजना पनि आएको छैन अहिलेसम्म भन्दा मेरो जवाफ चाहिँ के हुन्छ भने आउनु होला नआउनु होला भनेर मैले यसो भनेकै होइन। मैले किन भनेको भने यो देशभरि बज्ने रेडियो कार्यक्रम, देशैभरि नबजे पनि एउटा रेडियो कार्यक्रम होइन, अरूले पनि यो फलो गर्दा राम्रै होला भनेर मैले देशैभरि बज्ने मात्रै यसो गर्नुपर्छ भन्न खोजेको कुरालाई काट्न खोजेको कि मैले किन त्यो सुरुवात गरेँ भने उहाँको अस्तित्वलाई चाहिँ बहकिने मनले स्वीकार गर्छ है भन्ने त्यो त्यो जुन समाजमा चाहिँ अर्कै व्यक्ति हो, हामी जतिको अब्बल होइन कमर्सल हो भन्ने खाले जस्तो आम बुझाइ छ नि, यो विकृत बुझाइ, यसलाई चिर्नको लागि मैले त्यसो गरेको हुँ। मैले यो कुरा जोडेर यहाँ भन्न खोजेको चाहिँ के भने म उहाँहरूको अधिकारवाला आन्दोलनप्रति म सचेत छु, मैले आफूले सक्ने रूपमा गर्न सक्ने पहल पनि गरिरहेको छु। तर जब प्रेमको कुरामा आउँछ त्यसमा यहाँ चाहिँ मेरो कुरा के हो भने प्रेम भनेको प्रेमको केन्द्रीय तत्त्व चाहिँ यौन नै हो। धेरै फुलबुट्टा भरेर अनेक अनेक कुरा गर्न सकौँला हामी, तर प्रेमको केन्द्रीय तत्त्व यौन नै हो। यो विपरीत लिङ्गीप्रतिको आकर्षणमा नै यसको आधारभूत कुरा नै त्यो हो। त्यसो हुँदा यो किन पनि त्यसो हो भने शारीरिक आवश्यकताको कुरा त आफ्नो ठाउँमा होला, तर यो चाहिँ समाजलाई अगाडि बढाउने विषय पनि हो। प्रेम भनेको चाहिँ त्यो भनेको सन्तान उत्पादनसँग जोडिएको विषय, समाजलाई कसरी अगाडि बढाउने, यो सृष्टिलाई नै कसरी अगाडि बढाउने भन्ने विषयले पनि हामीले यसलाई हेर्नुपर्छ होला। कसैलाई अब विपरीत लिङ्गी नै महिला पुरुष नै विवाह गरेर पनि होइन हामी सन्तान उत्पादन गर्दैनौँ, हामी एडप्ट गरेर होइन त्यसरी अरूकै बच्चा लिएर पनि हामी हुर्काउँछौँ भने त्यो व्यक्तिगत स्वतन्त्रताले गर्न सक्ने कुरा त त्यो अधिकारको कुरा भयो। त्यसलाई अब एउटा सदाशयताको हिसाबले त्यसलाई परोपकारको हिसाबले राम्रै मान्न पर्यो, ठिकै छ त्यो। तर फेरि समाजलाई विकास गर्ने यो एउटा के अरे सृष्टिलाई अगाडि बढाउने लेभलले सोच्ने हो भने चाहिँ हामीले भनिरहेको प्रेम चाहिँ यौनमा आधारित र यो सृष्टि निर्माणलाई अगाडि लिएर जाने प्रेममा केन्द्रित भएर कुरा गर्नुपर्छ होला। त्यसो हुँदा जुन समलिङ्गी तेस्रोलिङ्गी साथीहरूले भनेको प्रेमलाई चाहिँ अलिक त्यो विशिष्ट ढङ्गले त्यसलाई विश्लेषण गर्नुपर्छ होला, जसमा मेरो नलेज नपुग्न सक्छ त्यो विषयमा चाहिँ। मैले यतिकै फ्याक्ट भनिदिँदाखेरि यो उहाँहरूलाई दुख्ने जस्तो कुरा मैले बोल्न सक्छु, अथवा फेरि उहाँहरूलाई फुर्क्याउन उहाँहरूलाई खुसी बनाउन भनिदिँदाखेरि यो चाहिँ एउटा ठिक विषय भन्दा मैले बढी भावनात्मक भएर बोलेको हुनसक्छु। त्यसो हुँदा अलिक छुट्टै ढङ्गले विश्लेषण गर्नुपर्छ होला। त्यतातिर मेरो अहिले मैले त्यो अध्ययन चाहिँ मेरो बाँकी छ भन्ने लाग्छ। धेरै धन्यवाद। यो प्रश्नको पनि सायद साथीहरूले चित्तबुझ्दो जवाफ पाउनुभयो होला। यसबाहेक फेसबुकको पेजमा अनि यहाँ हाम्रो ग्रुप च्याटमा पनि आएको प्रश्नहरूको हाम्रो ध्रुव बरालले राख्नु भएको, सुमिनाजीले राख्नु भएको प्रश्नहरूमा चाहिँ के छ भने समाजवादी हामीले भने तपाईँहरूले भनेको समाजवादी समाजको प्रेम कस्तो होला, तुलनात्मक रूपमा कस्तो हुनेछ, यो बाहेक कि साथीहरूको अन्य केही साथीहरूको पनि एउटा कमन पोइन्ट चाहिँ के छ भने अहिलेको समाज र अर्को समाजमा प्रेमको अवस्था, प्रेम बीच चाहिँ त्यो समाजवादी भनिएको समाजमा चाहिँ अहिलेको समाजको प्रेम र त्यो समाजको प्रेममा चाहिँ आधारभूत
फरक के हुन्छन्, त्यति बेलाको प्रेम चाहिँ कस्तो हुन्छ, एउटा प्रश्न यो छ। त्यस्तै गरी अहिलेको विवाह संस्था र समाजवादी व्यवस्थामा विवाह संस्था, यी दुई बीचको चाहिँ फरक के रहन सक्छ, आधारभूत फरक के रहन सक्छ भन्ने प्रश्न चाहिँ धेरैजना साथीहरूले राख्नु भएको छ। यसमा चाहिँ दाइको विचार सुनौँ। प्रेम र समाजवादी व्यवस्थामा प्रेम र विवाहको कुरा आएको छ है। यो अलिक गहिरो गहिरो आउँछ कि यो मार्क्सिस्ट आउटलुकमा चाहिँ विषय, त्यो अलिक डर पनि हुन्छ यहाँ बोल्नलाई, अलि अध्ययन गर्ने साथीहरू हुनुहुन्छ। एउटा चाहिँ यो विवाह र प्रेमलाई लगभग एउटै कुराले समेट्छ कि जस्तो पनि लाग्छ मलाई। कस्तो हुने त समाजवादी समाज भन्नेमा चाहिँ त्यसमा व्यापक रूपमा छलफल गर्न त बाँकी नै छ। तर अहिले नै मैले भन्ने यो छलफलमा अहिले जोड्ने कुरा चाहिँ के हुन्छ भने, अघि मैले भनिरहँदा जसरी पुँजीवादी युगसम्म आइपुग्दा जुन विकास क्रममा आइसक्दाखेरि यसले स्वतन्त्र चाहिँ बनायो हामीलाई, तर उपभोक्तावाद लाद्यो, जसले गर्दाखेरि हामीले स्वतन्त्रताको प्रयोग गरिरहँदाखेरि पनि हामी के भयौँ भने उपभोग गर्ने लेभलमा चाहिँ सोच्ने भयौँ, तर समाजलाई चाहिँ हामीले केन्द्रमा नराख्ने भयौँ। अब तपाईँ हामीले अहिले यो जुम मिटिङमा छलफल गरिरहँदाखेरि हेरौँ न, अहिलेको समाज के छ भन्दा यही विश्व हो। यहाँ अरबौँ मान्छेहरू एक छाक मात्रै खाना खाएर दिन गुजार्न पर्ने अवस्था भोगिरहेका छन्। दिनको 18 घण्टा काम गरेर बस्नुपर्ने अवस्था भोगिरहेका छन्। यही प्रेम गरेको न्युमा मान्छे मारिन पर्ने अवस्था भोगिरहेका छौँ। सिरियामा त्यत्रो आक्रमण भएर मान्छेहरू मरिरहेका छन्। भनेको समाजको दुःख चाहिँ यति विधि ठुलो दुःख छ, समाजको दुःख। तर हामी चाहिँ प्रेमलाई उपभोगको रूपमा हेरेर, उपभोक्तावादको रूपमा हेरेर त्यतातिर केन्द्रित भइरहेका छौँ। हाम्रो प्रेम चाहिँ समाजप्रति फर्किन सकेन भन्न खोजेको कि मैले। पुँजीवादको विकास सँगसँगै स्वतन्त्र रूपमा चाहिँ हामी भयौँ। हिजो स्वतन्त्र नभएकै कारणले समाजको विरुद्ध, त्यो समाजमा भएका गलत व्यवस्थाको विरुद्धमा लड्न सकेनन् नि त्यति बेलाका महिला पुरुषहरू, किनकि स्वतन्त्र थिएनन्। उनीहरू थुनिएर बस्नु पर्थ्यो। विभिन्न किसिमका शर्तहरूले गर्दाखेरि उनीहरूलाई त्यो अवस्थामा राख्थ्यो। पुँजीवादले स्वतन्त्र गरिदियो। अब त्यो स्वतन्त्र व्यक्ति समाजलाई अगाडि बढाउनको लागि लड्न पर्ने आवश्यकता थियो, तर उनीहरू त्यो समाजप्रति फर्केनन् कि हामीलाई यो पुँजीवादको विकास सँगसँगै उपभोक्तावादी चाहिँ भइदिए। त्यसो हुनाले सजिलै भन्न सक्ने भयो एउटा पुँजीवादको वकालत गर्ने व्यक्तिले चाहिँ, म हरेक दिन व्यक्ति फेरेर चाहिँ म यौन सम्बन्ध राख्छु त के बिग्रियो त, मेरो अधिकारको कुरा हो। हामी दुईजनाको चित्त बुझेपछि अरूलाई किन टाउको दुखाउनु पर्ने विषय भन्ने भयो। त्यसैले हामीले समाजवादी समाज भनेको चाहिँ व्यक्तिको स्वतन्त्रतालाई त्यो समाजको विकाससँग जोड्ने कुरा हो त्यो। त्यसैले उपभोक्तावादी हुने होइन कि समाजलाई कसरी अगाडि बढाउने, त्यो हाम्रो चिन्ताको विषय होला नि त। त्यो संसार सिरियामा अहिले कति लाख व्यक्तिहरूलाई मारिने विषय, त्यसले हामीलाई किन दुख्दैन? दुख्नु पर्ने होला नि त त्यो विषय, होइन? अब जस्तै कतिपय देशहरूमा चाहिँ भोकमरीले मान्छेहरू चाहिँ एक छाक मात्रै खाएर बस्नु परिरहेको छ, त्यो विषयले हामीलाई किन दुख्दैन? किन त्यसो भए हामीले चाहिँ उपभोक्तावादी मात्रै सोचेर हुन्छ त? हामीले चाहिँ ल मलाई मन परेपछि म यौन सम्बन्ध राख्दै हिँड्न पाउने मेरो अधिकारको कुरा हो, कसलाई के टाउको दुखायो भनेर यस्तो वकालत गर्न थाल्यो भने चाहिँ हामी समाजप्रति केन्द्रित हुँदैनौँ। त्यसैले हामीले भनिरहेको समाजवादी व्यवस्थाको त्यति बेलाको प्रेम भन्नुहोस् अथवा त्यति बेलाको विवाह भन्नुहोस्, त्यो विवाह स्वतन्त्रतामा आधारित हुनेछ। अहिलेको जस्तो यो छिटपिट सुधार त हुनलाई लागिरहेको छ, तर त्यति बेलाको मूलभूत कुरा भनेको चाहिँ समाजलाई कसरी अगाडि बढाउने भन्ने लेभलमा त्यहाँ पुग्ने हो। समाजप्रति चाहिँ बढी उत्तरदायी बनाउने सम्बन्ध चाहिँ त्यतिखेर हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद दाइ। यसबाहेक हामीसँग विनोद पौडेलको एउटा प्रश्न छ, एउटा लामै प्रश्न राख्नु भएको छ। उहाँले रामायण महाभारत जस्ता ग्रन्थहरू इतिहास हुन् या एउटा काल्पनिक कथा हुन्, त्यो एकातिर खोजको विषय होला, तर त्यस्ता ग्रन्थमा उल्लेख गरिए अनुसार स्त्रीलाई आफ्नो वर आफै छान्न पाउने स्वतन्त्रता अधिकार रहन्छ। जस्तै यस्तै उदाहरणहरू सहित उहाँले प्रश्न के राख्नु भएको छ भने, प्रेमको उत्पत्ति औद्योगिक पुँजीवादमा भएको हो भन्नुभयो र तपाईँले जोडी छान्न पाउने विषयमा एउटा छोटो इतिहास मात्रै भन्नुभयो कि जबकि यो कुरा हजारौं वर्ष अघि लेखिएका यस्ता ग्रन्थमा समेटिसकिएको थियो भन्ने प्रश्न राख्नु भएको छ विनोद पौडेलजीले। रामायण महाभारतको उदाहरण सहित उहाँले यो प्रश्न राख्नु भएको छ। तपाईँले जुन विषयवस्तु राख्नुभयो त्यो चाहिँ अलिकति छोटो इतिहाससँग जोडियो कि भन्ने उहाँले शङ्काको छुट राख्नु भएको छ। यसमा के भन्नुहुन्छ? विनोदजीले भनेको जस्तै जस्तै रामायण महाभारत जस्तोमा पनि अब वधुले वर छान्ने अधिकार त त्यति नै बेला दिएको हो भन्ने कुरा होला उहाँको, होइन? त्यही नै त हो नि, होइन? हजुर हजुर। त्यसमै विनोदजीले छोटोमा आफ्नो अलिकति क्लु पनि राखेर राख्नु भएको छ प्रश्न चाहिँ, यसलाई काल्पनिक भन्ने कि यो चाहिँ के हो, यो ग्रन्थहरू भन्नुभएको छ। त्यसमा त्यसो हुँदाखेरि यो चाहिँ एउटा छलफलकै विषय हो
त्यसैले त्यो चाहिँ सत्य घटनामै भएका कुराहरू थिए कि त्यो एउटा चाहिँ फिक्सन थिए भन्नेमा पनि त्यो छुट्टै बहसको विषय होला, त्यता नजाउँ। तर तपाईँले दिएकै उदाहरणमै टेकेर चाहिँ म के भन्छु भने महाभारतमा एउटा दृश्य छ कि विनोदजी, द्रौपदीले वर छान्ने दृश्य छ त्यहाँ। त्यो द्रौपदीले वर छान्ने दृश्यमा तपाईँले कतिको याद गर्नुभएको छ? त्यहाँ चाहिँ त्यो जुन वरमाला लगाइदिनु पर्ने हुन्छ नि, त्यहाँ चाहिँ कर्ण भन्ने एउटा पात्र पनि त्यहाँ उपस्थित छ के। त्यो धनु उठाएर चाहिँ धनुमा ताँदो चढाएपछि त्यसलाई चाहिँ आफ्नो वर छान्ने भन्नेमा। तर त्यो भेलाले, त्यो जुन राजसभा भन्छ कि के भन्छ, त्यो वर छान्ने भेलाले चाहिँ कर्णले जब गएर अरू कसैले त्यो विभिन्न राज्यका राजाहरू त्यहाँ आएका हुन्छन्, पाण्डवहरू चाहिँ छेउमा बसिरहेका हुन्छन्, उनीहरू चाहिँ होइन, पाण्डवहरू सुरुमा आउँदैनन्। अनि अरूले नसकिरहँदा दुर्योधन सुरुमा जान्छ, म गर्छु भनेर होइन। दुर्योधनको त्यो घमण्ड देखाइन्छ नि त त्यहाँ। दुर्योधनले त्यो उठाउनै सक्दैन, त्यो धनु नै उठाउन सक्दैन। अनि कर्ण गएपछि चाहिँ कर्णले चाहिँ धनु उठाएर जब त्यो त्यसमा डोरी ताँदो बानी के भन्छ, त्यसपछि जुन बाँट यसरी राख्न खोजेका हुन्छन्, त्यसपछि द्रौपदीले के भन्छन् भने त्यति बेला चाहिँ यो मेरो वर चाहिँ कुनै सुत पुत्रको लागि होइन भन्छन् के। भनेको उनलाई चाहिँ त्यो सुद भनेको दलित, अहिले हामीले शूद्र भनेर बुझौँ न होइन। शूद्र यो के अरे कर्णको अब जन्म त फेरि अर्कै प्रक्रियाले कुन्ती र सूर्यको समागमबाट भन्ने कुरा हो। तर त्यति बेलासम्म चाहिँ प्रष्टिसकेको हुँदैन त्यो विषय त। त्यो त पछि महाभारतको युद्ध हुन थालेपछि कृष्णले भनिदिने विषय मात्रै हो। अनि त्यतिखेर प्रष्ट नभइरहँदाखेरि चाहिँ ऊ सुदपुत्र भन्ने मान्यता नै छ नि त त्यहाँ। अनि त्यति बेला अरूले पनि त्यो कुरालाई नाइनास्ती गर्दैनन् कि। भनेको कृष्ण त्यही हुन्छन्, कृष्णले पनि त्यो कुरालाई ठिकै मान्छन् कि यो वरमाला लगाउने भनेको चाहिँ यो उसकै दाइहरूले पनि त्यो कुरा चाहिँ यो चाहिँ यो हाम्रो कुलको केटी चाहिँ यो सुद भनिनेलाई चाहिँ यो अर्को जात, यो शूद्र जातकोलाई जाने होइन भन्छ। के भने त्यो भनेको के भने वर छान्ने अधिकार चाहिँ दिने, तर त्यो वर चाहिँ कोबाट छानिने भन्ने कुरा चाहिँ त्यसले प्रश्न गर्छ क्या। त्यो ऊ धनुर्धर एकदमै धनुर्धर हो नि त, अर्जुनलाई पनि टक्कर दिने हो नि त युद्धमा। आइज तर ममा को जित्ने बढी भन्छ नि त कर्णले त। तर त्यस्तो धनुर्धर व्यक्तिलाई पनि नस्वीकार्ने, किनभने जातकै कारणले हो नि। त्यसैले त्यो प्रेम, त्यसलाई हामी त्यो पनि एउटा त्यो कन्डिसन सहितको प्रेम, त्यसलाई जोडी रोज्ने स्वतन्त्रता चाहिँ दियो। तर रोज्ने चाहिँ कहाँ भन्दा एउटा यो जातभित्र मात्रै रोज्ने भनियो कि। त्यो उदाहरणमा चाहिँ मैले तपाईँले भनेकै त्यसलाई चाहिँ त्यो यति बेला चाहिँ दिइन्थ्यो। जस्तै मैले राखेको सन्दर्भहरूलाई चाहिँ तपाईँले त्योभन्दा पहिलेदेखि थियो भन्नको लागि जुन उदाहरण धार्मिक धर्मग्रन्थहरूको गर्नुभयो, त्यहाँ पनि त्यही धर्मग्रन्थको उदाहरण टेकेर मैले भनेको चाहिँ के भने त्यहाँ त्यो जोडी रोज्ने स्वतन्त्रता जस्तो हुन्थ्यो। तर को भनेको जस्तै अहिले जस्तै कि अघि मैले भने नि, मसँगै काम गर्ने काठमाडौँमै पढेको एकदमै राम्रो इङ्ग्लिस बोल्ने साथीहरू चाहिँ, मैले इङ्ग्लिस बोल्ने चाहिँ किन भनिरहेको भने यो अङ्ग्रेजी भनेर चाहिँ एउटा भाषा भन्दा नि वर्ग जस्तो भइसक्यो क्या अहिले चाहिँ। अङ्ग्रेजी बोल्ने बित्तिकै त्यो अर्कै वर्गको, मैले त्यही भएर त्यो अङ्ग्रेजी बोल्ने साथीहरू भनेको। त्यो अङ्ग्रेजी बोल्ने साथीहरू नै के भन्ने भने प्रेम चाहिँ गर्ने, तर परिवारले बे गर्न मान्ने व्यक्तिसँग प्रेम गर्ने भनेको जस्तै त्यो अर्को उदाहरण त्यो हो क्या, त्यो धर्मग्रन्थको पनि। त्यति भने अर्जुनजीको चाहिँ अलि बौद्ध त्यो अलि अध्ययनशीलवाला प्रश्न आज मैले तपाईँले भनेको त्यो स्पार्टाकस कता कता चाहिँ मैले अध्ययन गरेको छैन है अर्जुनजी। धन्यवाद भाइ। यसबाहेक हामीलाई फेसबुक लाइभमा शिला सिंहजीले एउटा अलि आक्रोशित नै भएर भन्छु म चाहिँ एउटा प्रश्न सोध्नु भएको छ। वाइ डोन्ट यु एक्सप्लेन म्यारिज इज लिगल प्रस्टिट्युसन अन्डर क्यापिटलिस्ट सिस्टम। पुँजीवादी व्यवस्थाभित्र विवाह भनेको चाहिँ लिगल वेश्यावृत्ति हो भन्ने कुरा चाहिँ तपाईँ किन एक्सप्लेन गर्नुहुन्न, त्यो बारे किन व्याख्या गर्नुहुन्न भनेर तपाईँलाई एउटा प्रश्न सोध्नु भएको छ। यो बारे के भन्न चाहनुहुन्छ? पुँजीवादी व्यवस्थाभित्र विवाह भनेको लिगल प्रस्टिट्युसन हो, म्यारिज भनेको चाहिँ विवाह भनेको चाहिँ लिगल प्रस्टिट्युसन हो भनेर तपाईँले किन एक्सप्लेन गर्नु भएन भनेर अलिकति आक्रोशित भएर प्रश्न राख्नु भएको छ। यो बारेमा केही भन्न चाहनुहुन्छ भने? ठिक छ, यो बेला बेलामा आउने कुरा नै हो यो है। यो चाहिँ एकदम अधिकारवादी साथीहरूले भन्ने कुरा हो। अब मैले यो किन भनेन भन्ने कुरा चाहिँ शिलाजी हो क्या। शिलाजी मेरो आजसम्मको बुझाइले गर्दाखेरि त्यो नभनेको होला, मैले बुझ्न बाँकी होला नि त होइन। मैले बुझ्न बाँकी, भोलि मैले बुझेँ भने त्यो भन्छु होला। तर वेश्यावृत्ति भनेर हामी जे कुरालाई भनिरहेका छौँ त्यो कुरा नै गलत हो कि होइन भनेर हामी सोच्छौँ कि सोच्दैनौँ भन्ने लाग्छ कि मलाई। वेश्यावृत्ति किन हुन्छ समाजमा? हामी यो शब्द म माथि चाहन्छु है, यो शब्द मैले प्रसङ्ग उठेको भएर यो शब्दको प्रयोग गरेको है। वेश्या भनेको गलत भन्ने तरिकाले हामी बुझिरहेछौँ होइन। वेश्या भनेको गलत हो, जसले चाहिँ
आफ्नो शरीर बेच्छ भनिरहेको छु। तर हामी कहाँ भएको समाज शरीर बेच्ने लेभलमा समाजले एउटा व्यक्तिलाई पुर्याउने खाले समाज चाहिँ किन छ भनेर चाहिँ हामी किन चिन्ता गर्दैनौँ? मुख्य मुख्य कुरा त्यो होला नि। पुँजीवादी व्यवस्थाभित्रको विवाह भनेको के हो भन्ने भन्दा पनि त्यो विवाहमा महिलाले के गर्न परिरहेको छ भन्ने चाहिँ मुख्य कुरा होला। म यसमा अहिले आउँछु। पहिला चाहिँ वेश्यावृत्ति भनेर हामी जेले भनिरहेका छौँ त्यो कुरालाई तपाईँ हामी गुमाउन बाँकी केही पनि छैन। हामी यस्तो कुनै एउटा यस्तो अवस्थामा व्यक्ति पुग्छ जुन अवस्थामा चाहिँ यौन भन्ने विषय त्यति ठुलो विषय नै होइन के। त्यो अवस्थामा निर्धारण हुने कुरा हो। दिक् काल र परिस्थितिले चाहिँ हरेक कुराहरूको विश्लेषण फरक हुन्छ भन्छ नि द्वन्द्वात्मक भौतिकवादले त। दिक् काल परिस्थिति अनुसार त्यही व्यक्ति एउटा हुने खाने परिवारको टन्न पैसा भएको अवस्थामा सुखशैलको जिन्दगी हुँदाखेरि त्यसले यौनलाई हेर्ने त्यसको दृष्टिकोण के हुन्छ र त्यही व्यक्ति हरिकङ्गाल भयो, वरपर कोही व्यक्ति भएनन् अथवा कुनै एउटा अनकन्टार मानव बस्तीमा गयो, अब उसँग केही पनि बेसहाराको स्थितिमा छ र उसँग भएको यौन भन्ने कुराको प्रयोग गर्यो भने चाहिँ ऊ त्यो अवस्थाबाट अथवा जीवन मरणको अवस्थाबाट माथि आउँछ भने त्यो व्यक्तिले सोच्ने यौन चाहिँ के हुन्छ कि हिजो उसले सबै सुखशैल भोगिरहेको बेलामा यौन भन्ने विषय यो मैले यौन सम्बन्ध राख्न हुँदैन, यौन सम्बन्ध राख्ने बित्तिकै म चाहिँ सकिन्छु भनेको जस्तो अथवा यो भने भयङ्कर ठुलो विषय हो भनेर सोचिरहेको विचारले पछि उसलाई त्यो अघि मैले भनेको दोस्रो कन्डिसनमा पनि ऊ त्यसरी सोच्ला त? डेफिनेटली सोच्दैन नि। त्यसैले दिक्काल परिस्थिति अनुसार हरेक चित्रहरूको परिभाषा फरक हुन्छ। त्यसै गरी वेश्यावृत्ति भनेर हामीले जो त्यसमा लाग्न बाध्य चाहिँ कसरी हुन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। हामीले बनाएको समाजले चाहिँ कोही व्यक्तिलाई आफ्नो शरीर नै बेच्न पर्ने अवस्थासम्म किन पुर्याउँछ भन्ने होला। हामीले गर्ने वकालत चाहिँ त्यो अवस्थाको विरोध हो, त्यो अवस्थै आउन नदिने भन्ने विषयमा चाहिँ हामीले वकालत गर्नुपर्छ। त्यो किन त्यस्तो अवस्था आयो भनेर। तर त्यो अवस्था आइरहँदाखेरि त्यो अवस्था विद्यमान भइरहँदाखेरि चाहिँ त्यसमा लागेका व्यक्तिहरूको अधिकारको लागि हामी लड्नुपर्छ, सँगसँगै गर्नुपर्छ। त्यसैले विवाह भन्ने संस्था चाहिँ पुँजीवादी व्यवस्थाभित्रको वैधानिक वेश्यावृत्ति हो कि होइन भन्ने विषयमा त्यो अवस्थासम्म चाहिँ किन पुग्छ भन्दा निजी स्वामित्व हुन्छ र निजी स्वामित्व पनि पुरुषको अधिकारमा हुन्छ, पुरुषको कब्जामा भएपछि नै त्यो अवस्था आउँछ। त्यसैले समग्र महिला मुक्तिको कुरा गरिरहँदाखेरि चाहिँ पुँजीवादी व्यवस्थाभित्रको विवाहले महिलाले के गर्यो भन्ने विषय एउटा महत्त्वपूर्ण त हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पुँजीवादी व्यवस्थाको अन्त्यसँगै जब हामी निजी स्वामित्वको अन्त्य गर्ने लेभलमा जान्छौँ त्यसपछि चाहिँ महिला मुक्तिको स्वाभाविक प्रक्रिया चाहिँ त्यहाँबाट सुरु हुन्छ भनेर हामीले यसलाई यसरी विश्लेषण गर्नुपर्छ होला। शिलाजी सित बुझेको बुझेन, रिसाएर क्वेसन सोध्नु भएको भने जस्तो लागेको छ, सरी है मैले धन्यवाद। रिसाएर भन्दा पनि अलिकति त्यो प्रश्नको चरित्र चाहिँ अलिकति एग्रेसिभ हो कि भनेर मैले विश्लेषण गरिदिएँ होला। मैले बुझ्न बाँकी पनि हुन सक्छ नि त। फेरि जस्तै शिलाजीले जसरी महिला मुक्तिको विषयलाई जसरी बढी फिल गर्नुहुन्छ, म त पुरुष त म व्यक्तिगत रूपमा संलग्न नभए नि पुरुष त महिला आन्दोलनको अथवा महिला मुक्तिको दृष्टिकोणले हेर्दा पुरुष त पीडक हो नि त। त्यसैले त्यसको हिस्सा मैले पनि लिनुपर्छ। म पनि पीडक अन्तर्गतकै पर्छु नि। त्यो क्षमा याचना गर्दै मेरो लैङ्गिक पहिचानले गरेको उत्पीडनको मैले पनि क्षमा याचना गर्दै म पनि सँगसँगै हिँड्ने कुरामा म ओपन त छु, म तयार छु। तर तपाईँले जत्तिकै फिल मैले गर्न सक्दिनँ कि भनेर चाहिँ कतिपय तपाईँले सोचिरहेको कुरा ठिक र मैले बुझ्न बाँकी जस्तो नै हुनसक्छ कति। धन्यवाद है। यसबाहेक हामीसँग एउटा प्रमोद पन्तजीको प्रश्न छ। आदिम साम्यवादी युगमा गोत्र थिए र जन्मेका बच्चाहरूलाई सामूहिक रूपमा हुर्काइन्थ्यो होला होइन र? अनि बच्चा जन्माउने र बच्चा बीच के कस्तो सम्बन्ध थियो भन्ने कुरा नछुटाउनु होला भनेर प्रश्न राख्नु भएको छ प्रमोद पन्तजीले। लास्टको एउटा वाक्य के थियो रे हिमांशुजी? लास्टको चाहिँ बच्चा जन्माउने र बच्चा बीच के कस्तो सम्बन्ध थियो भन्ने कुरा नछुटाउनु होला भन्ने प्रश्न। उहाँको प्रश्न चाहिँ यही नै छ सायद। बच्चा जन्माउने र बच्चा बीच के कस्तो सम्बन्ध है। मैले चाहिँ आदिम साम्यवादी युग एङ्गल्सको एउटा किताब छ परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति भन्ने, मैले त्यही पढेँ केही कुराहरू चाहिँ होइन। अरू त अब अन्तर्वार्ताहरूमा सुन्ने कुराहरू पनि भइहाले। आदिम साम्यवादी युग चाहिँ मातृसत्ताकै लेभलमा चाहिँ पुगेको होइन त्यो। तर त्यो गोत्र प्रणाली मैले कुन अर्थमा भन्न खोजेको भने बाउको भन्ने चाहिँ यो बच्चाको आमाको भन्ने त छुट्टिने भयो, किनकि आमाबाट जन्मिएर त्यसपछि हुर्काउनु त त्यो उसले नै हुर्काउने भयो, त्यो समूहले नै हुर्काउने भयो। तर बाउको हो भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ प्रधान विषय नै हुन्थेन। छोराछोरीमाथि आमाको नै अधिकार हुन्थ्यो। त्यसो हुँदाखेरि त्यो प्रधान विषय पनि हुने कुरा भएन।
र त्यसमा चाहिँ सन्तानहरू बिचको चाहिँ के थियो त सम्बन्ध भन्दा मैले त्यही अघि भनेकै किताबमा पढे अनुसार म पनि छक्क परेको थिएँ कि त्यतिखेर चाहिँ त्यो कुरा केही वर्ष अगाडि पढ्दाखेरि चाहिँ सन्तानहरू बिचको सम्बन्ध चाहिँ विवाह भन्ने कुरा नै कस्तो रहेछ भने पहिले त अहिले चाहिँ जस्तै कहिले फेरि अहिलेको समाज अनुसार त फेरि त्यसको विरोध पनि गर्नुपर्छ होइन त्यहाँतिर नजाउँ अहिले म जस्ट त्यति बेला चाहिँ विवाह नै एउटाबाट जस्तै एउटा अभिभावकबाट बाउ आमाबाट जन्मेकै सन्तानकै बिचमा पनि विवाह हुने रहेछ नि त सुरुमा त यो मार्क्सवाद सम्बन्धी अध्ययन गरिरहेका साथीहरूलाई चाहिँ यो मैले भनेको कुरा नयाँ होइन मलाई चाहिँ अलिक ढिलो पढेको भएर नयाँ जस्तो लाग्यो होला जो अरू यो चाहिँ फेसबुक पेजमा पनि बहकिने मनबाट पनि धेरै साथीहरूले हेरिरहेको भएर त्यहाँ पनि बहकिने मन पराउने साथीहरू त्यहाँ हुनुहुन्छ त्यो उहाँहरूलाई चाहिँ यो अलिक नयाँ लाग्न सक्छ त्यति बेला चाहिँ विवाह नै कोसँग गर्ने भन्दा एउटै आमा बुवाबाट जन्मेको छोराछोरी जस्तै अहिले चाहिँ हामी दाजु बहिनी अथवा दिदी भाइ भन्छौँ नि त्यो बिचमा पनि विवाह हुने रहेछ नि त्यति बेला क्रमशः त्यसलाई चाहिँ अब रक्त सम्बन्ध लिएर आएर त्यसलाई अलि अब आफ्नै छोराछोरीको बिचमा चाहिँ नगरौँ अब आफ्नो जस्तै मेरो छोराको बे मेरो भाइको छोरीको बिचमा चाहिँ गरौँ त्यहाँ गएछ नि त्यो कुरा त्यो विकसित भएर त अहिले हामी बे गर्दाखेरि चाहिँ के भन्छौँ हामी के 5 के भन्छ नि त्यो थर गोत्र चाहिँ 5वटा पुस्ता कट्या हुनुपर्छ भन्ने लेभलमा आइपुग्यौँ नि त हामी अहिले पनि अस्ट्रेलियामा चाहिँ एउटा आदिवासीहरूको एउटा समूह बस्छ अस्ट्रेलियाको एउटा जङ्गलमा त्यहाँ चाहिँ कस्तो छ भने आमा र छोराको बिचमा यौन सम्बन्ध स्वाभाविक हो त्यहाँ त्यो परिवारमा चाहिँ र त्यहाँ हुने त्यो यौन सम्बन्धलाई चाहिँ मात्र कुन रूपमा हेरिन्छ भने जस्तै हाम्रो समाजमा हेरौँ त हामी बाँच्दै गएको समाजमा त अब बेला बेलामा समाचार आउँछ नि बुवाले छोरी बलात्कार गरेको भन्ने त्यो हाम्रो लागि एकदम सकवाला विषय हुन्छ नि ओहो यस्तो भाउ पनि हुन्छ भन्ने हुन्छ नि तर त्यो किताबमा मैले पढे अनुसार चाहिँ अस्ट्रेलियाको एउटा त्यो जङ्गलको नाम मैले भुलेँ है त्यो आदिवासीहरूको बिचमा चाहिँ आमा छोराको बिचमा हुने यौन सम्बन्धलाई पनि मात्र कुन तरिकाले मात्र हेर्ने रे भने उमेरको अलिक ग्याप भएको महिला र पुरुषको बिचमा यौन सम्बन्ध भएछ भनेर मात्र हेर्ने के त्यो आमा छोराको बिचमा पनि यौन सम्बन्ध भयो भनेर त्यसरी चाहिँ नहेर्ने रे के त्यसले सन्तानहरू बिचको सम्बन्ध पनि आदिम साम्यवादी युगमा त विवाहकै लेभलमा पनि पुग्ने रहेछ यति भने है मैले 6:14 मिनट गएछ हामी कति बेर कुरा गर्छौँ अब लगभग अब हामी अन्तिममा छौँ हामी 6:20मा चाहिँ यो कार्यक्रम सक्छौँ लगभग यसबाहेक एउटा मैले सोध्दै हाल्न मन लागेको चाहिँ केही त्यो बहकिनी मनको पेजमा केही त्यस्तो प्रश्नहरू आएका छैनन् मलाई चाहिँ त्यहाँको प्रश्नहरूको पनि केही अपेक्षा थियो कि आज त्यहाँ केही साथीहरूले सोध्छन् कि भनेर त्यहाँ केही प्रश्नहरू आएका छन् ती प्रश्नहरू मैले यताको प्रश्न जोड्दै मैले त्यो सबै भ्याएको छैन केही साथीहरूले चाहिँ बहकिने मनमै गर्ने जस्तो प्रश्नहरू पनि राख्नु भएको छ त्यो पनि अब हामीसँग समय हुन्थ्यो भने हामी त्यो बारेमा पनि कुरा गर्थ्यौँ त्यसबाहेक एउटा हामीसँग मुन मिराकल फेसबुकमा मुन मिराकल नाम गरेको साथीले एउटा प्रश्न राख्नु भएको छ बाल विवाह र मागी विवाहको सम्बन्ध छ जस्तो लाग्छ हजुरको अध्ययनले के भन्छ भन्ने प्रश्न राख्नु भएको छ अलि यो चाहिँ अलि कस्तो अलि सपाट प्रश्न जस्तो भयो कि है अझ मैले बुझ्न नसके नि हुनसक्छ है बाल विवाह र मागी विवाहको सम्बन्ध भने त फेरि सम्बन्धलाई त विभिन्न आयाममा हेर्नुपर्ने हुन्छ नि त हामीले त्यो बाल विवाह र मागी विवाहको सम्बन्ध भनेको चाहिँ अब त्यसको सम्बन्ध के छ भन्दाखेरि एक त मागी विवाह चाहिँ अभिभावकले गरिदिने हुनाले अझै पनि कम उमेरमा विवाह हुने गर्छ त्यसो हुनाले बाल विवाह मागी विवाहमा अधिकांश बाल विवाह अहिले चाहिँ छिटपुट अलि बिच चाहिँ कटाउन थाले न त अधिकांश त बाल विवाह अझ पनि केही ठाउँहरूमा हुन्छ भन्ने हो बाल विवाह र मागी विवाहकै सम्बन्ध अलि मैले नबुझेँ कि के हो यो कुरा सम्बन्ध कस्तो छ भन्दा त अब मागी विवाहमा त अधिकांश बाल विवाह नै हुन्थे पहिले चाहिँ अब अहिले त त्यसमा पनि सुधार आएको छ मैले अझ सजिलैसँग बुझिन सरी है साथी यो अलि कस्तो के भयो कुरो यो प्रश्न अलिकति अब सायद साथीको अध्ययनले अलि धेरै नै बुझ्नु मागी विवाह र बाल विवाहको सम्बन्ध के छ सम्बन्ध त अब मागी विवाहमा अधिकांश बाल विवाह हुन्थे अहिले त्यो क्रममा सुधार भइरहेछ नेपालकै समाजको कुरा गर्नुपर्दा अब बाल विवाह केही चाहिँ अब त्यो जातिगत रूपमा पनि हुन्छ नि जस्तै केहीमा चाहिँ पहिले अलिक कम उमेरमै त्यो मगनी गर्ने भनेको मागेर राख्ने अनि पछि उमेर पुगेपछि विवाह गर्ने मागी विवाह गर्ने त्यो पनि छ यति नै भन्नुपर्छ होला फेरि अलि यो थाहा नभएको विषयमा चाहिँ धेरै भनियो भने त्यो हुँदैन त्यो ठिक कुरा धन्यवाद दाइ अर्को चाहिँ हामीसँग सुर्जनजीले अर्को एउटा प्रश्न राख्नु भएको छ
लामै प्रश्न राख्नु भएको छ, तर यो प्रश्न दोहोरिएको प्रश्न जस्तो लाग्यो मलाई, त्यही भएर मैले अन्तिम प्रश्न मात्रै सोधेँ, जुन चाहिँ अब सायद एन्डिङ रिमार्क्सको रूपमा पनि तपाईँले राख्न सक्नुहुन्छ। यो प्रेम विषयक छलफलमा हजुरको मुख्य आर्गुमेन्ट के हो? तपाईँले डेलिभर गर्न खोज्नु भएको मुख्य विचारहरू के हुन्? बुँदागत रूपमा अथवा संक्षिप्त रूपमा भनिदिन सक्नुहुन्छ? ठिक छ, हो, यो चाहिँ अलिक सजिलो प्रश्न आयो होइन। तैँले भन्न खोजेको के हो भनेपछि त म सजिलोसँग भन्न पाउने भयो नि त होइन। मैले भन्ने खोजेको कुरा चाहिँ बिग्रे पनि केही भएन। मैले भन्न खोजेँ, मैले 69 सालबाट बहकिने मन भन्ने रेडियो कार्यक्रम चलाउँदै आइरहेको छु। यो अघि पनि भने धेरै रेडियोबाट बस्छ नेपालमा, र अहिले पनि मैले जस्तो कुराहरू गर्छु मलाई केही मान्छेहरू हाँस्छन् कि प्रेमको कुरा गरे भनेर होइन। प्रेमको कुरा गर्ने मान्छे भने जस्तो कुरा गर्छु। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, प्रेम निरपेक्ष रूपमा व्याख्या गर्ने विषय चाहिँ होइन। केही व्यक्तिहरूले चाहिँ त्यो मन लाग्ने जस्तो लेखिरहेछन् कि म देख्छु फेसबुकमा नि कहिलेकाहीँ आफूलाई मन लागेको कुरा चाहिँ लेखिदिने, अनि प्रेमको चाहिँ यस्तै हुन्छ कुरा भनेर लेखिदिने। अनि प्रेम त एकदम यो त निश्चल हुन्छ, प्रेम त स्वच्छ हुन्छ, यसलाई केहीले प्रभाव पर्दैन, दुईजना केटाकेटी तयार भए जस्तो भइहाल्यो नि भने जस्तो। तर त्यसो होइन। प्रेमलाई हामीले हरेक समाजले स्थापित गरेका मूल्य मान्यताको आधारले यसलाई प्रभावित पार्छ भन्ने लेभलमा यसलाई बुझ्न सक्नुपर्छ हो। आजको मुख्य मैले भन्न खोजेको एउटा कुरा चाहिँ यो हो कि प्रेम निरपेक्ष हुँदैन, यो समाजको सापेक्षताको आधारमा प्रेम हुन्छ। जस्तै हेरौँ न, प्रेम हरेक कुराहरू वर्गीय हुन्छ भने जस्तै प्रेम पनि वर्गीय हुन्छ के। जस्तै प्रेम हुनको लागि भेट्न पर्यो, म यो पछिल्लो उदाहरण दिन्छु है, यो अलि रोचक पनि हुन्छ होला यो उदाहरण चाहिँ। अब भेट कहाँ हुन्छ भन्ने कुराले हेरौँ, प्रेम हुनको लागि त भेट्न पर्यो नि। मैले अघि नै प्रेमको त्यो विकास क्रमको रूपमा एउटा कुरा गरेको थिएँ नि, कति साथीहरूले याद गर्नुभयो। अन्तिममा फेरि विषय जोडेर म फेरि जोड्छु कि एउटा भेट हुने निश्चित अवस्था हुनु पर्यो प्रेमको लागि। प्रेम हुन के हुनुपर्छ, त्यसपछि एउटै लयमा काम गर्ने संयोगको विकास हुनु पर्यो, त्यसपछि आकर्षण हुनु पर्यो, र एक अर्कालाई बुझ्ने लेभलमा गएपछि त्यो प्रेमको विकास हुन्छ। अब हेर्नु है, भेट हुने निश्चित अवस्था कहाँ हुन्छ। जस्तै निर्ग नवीनजी यहीँ अहिले हेरिरहनु भएको छ होला, त्यसै गरी हाम्रो विष्णु अधिकारीजी, हामी बिहान अहिले मार्क्सवाद सम्बन्धी अध्ययन गरिरहेका छौँ बागबजारमा। 2 हप्ता जति भयो होला, रमेश सुनवार दाईसँग हामी त्यो क्लास लिइरहेका छौँ कि। अब हेर्नु है, हाम्रो भेट हुने ठाउँ कहाँ हुन्छ। मलाई केही कहिलेकाहीँ केटी साथीहरू भेट्न होइन कहाँ भेट्ने भन्नुहुन्छ, अनि मेरो चाहिँ भेट्ने ठाउँ चाहिँ भेकुटी मण्डप हुन्छ कि अनामनगर हुन्छ होइन, त्यहाँ भेट्ने भन्नुहुन्छ कि। एकजना केटी साथीसँग म 2 चोटिसम्म एउटै उमा भेटेको थिएँ, एउटै चिया पसलमा। अनि त्यहाँ त के पाउँथ्यो भन्दै समोसा पाइन्थ्यो, तरकारी, चिया, यस्तै हुन्छ नि त। हाम्रो त वर्गीय हुन्छ भन्न खोजेँ कि मैले। अनि तपाईँ यहीँ हो साथीहरूसँग भेट्ने, अरू बेला पनि भन्नुभयो भने मैले बुझिहालेँ कि उहाँलाई चाहिँ यो त्यति निको लागेन यो ठाउँ चाहिँ भन्ने लाग्यो। भनेको मैले भेट्ने ठाउँ चाहिँ 15 रुपियाँ कप चिया खाने ठाउँ हुन्छ। अब अर्को व्यक्तिले 250 रुपियाँ कपमा हिमालयन जाबा खाना दरबार मार्गमा भेट्छ भने उसको मेरो प्रेम हुने कुरै हुँदैन के। उसको मेरो भेटै हुँदैन त कसरी प्रेम हुन्छ। म लुगा किन्न उस्तै पर्यो भने बानेश्वरको त्यो फुटपाथमा 300 को टी सर्ट म बार्गेनिङ गरेर किनिरहेको हुन्छु, अनि अर्को व्यक्ति चाहिँ गएर दरबार मार्गमा गएर कपडा किनिरहेको हुन्छ, ठमेलमा गएर कपडा किनिरहेको हुन्छ। अनि कसरी उसको मेरो भेट हुन्छ र मेरो प्रेम हुन्छ। अथवा म बेलुकी चाहिँ कुनै मार्क्सवाद सम्बन्धी किताब पढेर बसिरहेको हुन्छु, तर यही सहरको अलि अलि वर्गीय रूपमा माथि भएको व्यक्तिहरू त डेजाबुहरू जान्छन् नि त, ठमेलको डिस्को क्लब राति नै एक रातमा 3-4 वटा क्लब चाहिरहेका हुन्छन्। उसको र मेरो प्रेम हुने सम्भावना कति धेरै हुन्छ। मैले जोड्न खोजेको कुरा के हो भने प्रेम वर्गीय हुन्छ। यसलाई हामीले निरपेक्ष रूपले प्रेम जसको जोसँग नि हुन सक्छ भने फिल्ममा देखाएको त हुँदै हुँदैन, यो वाहियात कुरा हो। फिल्ममा देखाएको जस्तो हुँदै हुँदैन। ट्याक्क भेट भयो, कुनै ठाउँमा भेट भयो, सल खस्यो, ठोक्यो होइन, प्रेम भयो भने जस्तो हुँदैन। प्रेम वर्गीय हुन्छ। र केही साथीहरूले तर्क गर्छन् कि मसँग बेला बेलामा कि त्यसो भए त अहिले त भेट्ने ठाउँ त फेसबुक छ नि त, इन्स्टाग्राम छ नि त भेट्ने ठाउँ, त्यहाँबाट प्रेम हुन्छ होला नि त। अब त तपाईँलाई मन परेको केटी भेट्न त तपाईँ दरबार मार्गमै 250 रुपियाँ कपको कफी खान जान पर्दैन नि त, फेसबुक भन्ने भाँडोमा भेट हुन्छ भन्छन्। अनि उहाँहरूलाई मेरो तर्क के हुन्छ भने ठिक छ फेसबुकमा भेट हुन्छ, तर फेसबुकले यसरी वर्ग प्रस्ट्याइदिन्छ कि तपाईँले राखेको फोटोको क्वालिटीबाट तपाईँको हैसियत थाहा हुन्छ के। तपाईँले कस्तो लुगा लाएर कस्तो क्यामेराले फोटो खिच्नु भएको छ भन्ने कुराले तपाईँ कुन लेभलको भन्ने थाहा हुन्छ। अहिले पनि यही जुम मिटिङ गरिरहँदाखेरि पनि तपाईँ हेर्नुहोस्, जुम मिटिङ हामी अहिले गरिरहेछौँ यो लकडाउनको बेलामा, तर जुम मिटिङमा एक तरिकाले प्रष्ट व्यक्तिको हैसियत प्रस्तुत भइरहेको हुन्छ। अब तपाईँले याद गर्नुहोस् है, म जुम मिटिङ गरिरहँदाखेरि मेरो पछाडिको पर्दा कस्तो छ, अब अरू साथीहरूको पछाडिको पर्दा कस्तो छ भन्ने आधारले तपाईँ व्यक्तिको वर्ग निर्धारण गर्न सक्नुहुन्छ। यहाँ पछाडि किताबको खात लाएर महँगो दराजको अगाडि बसेर लाइभ गरिरहनु भएको तपाईँले देख्नु भएको छ नि होइन। त्यसैले
यो हामीले पुँजीवादले हामीलाई यो फेसबुक दिए पनि यो पनि वर्गभन्दा टाढा छैन के, कुन वर्गको कब्जामा छ भन्ने कुरा हो। त्यसैले मैले सबै कुरा जोडेर भन्न खोजेको चाहिँ अन्तिममा एउटा वाक्यमा टुङ्ग्याउँदाखेरि कुरा के हो भने प्रेम निरपेक्ष हुँदैन। यो प्रेम गर्ने मान्छेहरू तयार हुने बित्तिकै प्रेमलाई कसैले रोक्न सक्दैन भन्ने कुरा काट्न त रुकुमकै घटना काफी छ। अहिले प्रेम निरपेक्ष हुँदैन, समाजले निर्धारण गरेको सापेक्षताको आधारमा प्रेमको हामीले व्याख्या गर्नुपर्ने हुन्छ, त्यसको विरुद्धमा लड्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तर प्रेम फिल्ममा देखा जस्तो चाहिँ हुँदैन है। समाजमा भएका आधारहरूलाई त्यो समाजको व्यवस्थाहरूमा केन्द्रित रहेर प्रेमलाई प्रभाव पार्छ कि पार्दैन, कतिको प्रभाव पार्छ, त्यो प्रभाव पार्न नदिने के गर्ने भनेर अघि बढ्नु चाहिँ मुख्य कुरा हो। धन्यवाद दाइ। आज हामीले मार्क्सिस्ट आउटलुकको आयोजनामा प्रेमको समाजशास्त्र विषयमा लामो छलफल गऱ्यौँ। झन्डै 1 घन्टा 20 मिनट जति हामीले छलफल गरिसक्यौँ। मैले कतिपय प्रश्नहरू, जस्तो केही साथीहरूले हाम्रो पेजहरूमा आएका प्रश्न कस्ता थिए भने, म यति समयदेखि चाहिँ म प्रेममा छु, त्यसपछि कसरी अगाडि बढ्दा होला जस्तो प्रश्नहरू थिए। ती प्रश्नहरू मैले आज हामीले यो कार्यक्रमको समय अवधि कम भएको कारणले के निश्चित प्रश्नहरू मात्र राख्नुपर्छ जस्तो धारणा मलाई आएको कारणले ती प्रश्नहरू आगामी बहकिने मनको आगामी कार्यक्रमहरूमा फेरि पनि दाइलाई नै राख्नु होला, दाइले त्यसको उत्तर दिनुहुनेछ। त्यसबाहेक अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। फेरि पनि अब प्रश्न सोध्ने सुविधा पाएको हकमा म आज हामीले यति लामो छलफल गरिरहँदा एउटा छुटाएको विषय जस्तो लागेको, जस्तो प्रेम गरिरहँदा अथवा एकअर्काप्रति आकर्षित रहिरहँदा एउटा महिलालाई, एउटा पुरुषलाई अथवा एउटा व्यक्तिलाई वस्तुकरण गर्ने जुन आजको बजार व्यवस्थाले निर्धारण गरेको प्रवृत्ति छ, अथवा प्रेमलाई चाहिँ सहज स्मुथ बनाउनको लागि चाहिँ श्रृङ्गारको चाहिँ त्यो सहयोग लिनुपर्ने एक तरिकाको स्थिति छ जस्तो मलाई लाग्छ। यदि मलाई त्यो लागेको कुरा गलत हो भने यो प्रश्न रद्द गरिदिनु होला। यदि त्यो सही हो भने त्यो निर्माण गरेको त पुँजीवादी व्यवस्थाले होला, तर यसको आधारहरू, मुख्य आधारहरू के हुन् जसले चाहिँ यसलाई झन् बढी सुदृढ बनाउँदैछ? यो प्रश्न सहित तपाईँको इन्डिङ रिमार्क्स दिनु होला, अनि त्यसपछि हामी कार्यक्रमलाई टुङ्गाउँछौँ। हुन्छ। मुख्य कुरा चाहिँ यसलाई हामीले सौन्दर्य शास्त्रको दृष्टिकोणबाट हेरेर यसलाई व्याख्या गर्न ठिक हुन्छ होला, कस्तो राम्रो कस्तो नराम्रो भन्ने। जस्तै अहिले जज फ्लोइडको हत्या भएपछि अमेरिकामा जुन आन्दोलन उठ्यो, त्यसपछि अमेरिकामा फेयर एन्ड लभली नै ब्यान्ड भयो होइन। त्यो भनेको चाहिँ त्यसले चाहिँ कसरी अहिले पनि म आफैले पनि मेरै पनि अनुभव जोड्छु कि म गाउँमै हुँदाखेरि कलेज पढ्ने बेलासम्म मैले फेयर एन्ड ह्यान्डसम भन्ने खुबै लगाएँ कि। मैले आमाले लगाउने फेयर एन्ड लभली चाहिँ मैले चोरी लगाउँथेँ कि। मलाई मेरो साथीले चाहिँ एकचोटि, म अलिक कालो वर्णको मान्छे होइन, अनि मलाई चाहिँ यो कालो यस्तो भनेपछि यति चित्त दुखेको थियो कि मेरो चाहिँ पहिल्यैदेखि त्यो दैनिकी लेख्ने बानी। अहिले पनि म सुत्नुभन्दा अगाडि चाहिँ दैनिकी लेख्छु। त्यो दिनको दैनिकीमा मैले रोएर लेखेको थिएँ कि। त्यतिखेर म त्यस्तै 9-10 कतिमा पढ्थेँ कि फलानु साथीले मलाई आज पानी भर्न जाँदा धारामा बेलुकाको समय थियो होइन, यस्तो भन्यो, कालै भन्यो, यताउता भन्यो भनेर पुरै रोनाधोना उतारेको थिएँ मैले। हाम्रो सौन्दर्य चिन्तन कसरी अगाडि बढ्यो भन्दा के राम्रो भन्ने कुरा नै हो सौन्दर्य चिन्तन भनेको, सौन्दर्य शास्त्र भनेकै। गोरो मान्छे राम्रो होइन, सलक्क परेको मान्छे राम्रो भनेको जस्तै अघि मैले जोडे त्यो जज फ्लोइडको जुन घटनापछि चाहिँ फेयर एन्ड लभलीले जसरी त्यहाँनिर चाहिँ उ गर्यो नि, त्यो एउटा विभेद गर्यो नि कि गोरो हुन्छ भनेर देखाउनुको अर्थ त कस्तो भयो भने कालो वर्णको हुनु भनेको चाहिँ त्यो खतम हो भन्ने कुरालाई त्यसले स्थापित गरिदियो। प्रचार नै कस्तो देखाउने भने कालो वर्णको हुँदाखेरि चाहिँ कसैले प्रपोज नगर्ने, अनि जब त्यो क्रिम लगाएर चाहिँ गोरो हुन्छ अलि होइन, त्यसपछि चाहिँ पुरै गुलाबको फुल लिएर आएर घुँडा टेकेर केटाहरूले चाहिँ सर राखेर त्यो प्रस्ताव गर्ने कि। त्यसले त्यो वर्णप्रतिको वर्णभेद, त्यो रङ्गभेद गर्यो नि। त्यसैले हामीले कस्तो चिज राम्रो भन्ने चाहिँ हाम्रो सौन्दर्य चिन्तनमा आधारित हुने कुरा हो। त्यही भएर पनि र यो पुँजीवादी युगले चाहिँ हामीलाई यस्तै कुरामा बढी गिजोलेको छ। र अघि भनेकै कुरामा के हो भने हामीलाई स्वतन्त्र चाहिँ बनायो पुँजीवादले। पुँजीवादी सामन्तवादी युगसम्मको अवस्थामा भन्दा स्वतन्त्र बनायो, तर हामीलाई उपभोक्तावादी बनाइदियो के। अब म उपभोगको लागि प्रेम गर्न खोजिरहेको छु, कसैलाई भोग्नको लागि प्रेम गर्न खोजिरहेको छु भने त अब मैले मसँग भएको सौन्दर्य चेतको आधारले मान्छे छान्ने भयो नि त। मलाई त सुन्दर चाहियो नि। जबकि मैले त प्रेम त समाजलाई अगाडि बढाउनको लागि अर्को मान्छे खोज्ने
लेभलको लागि म त्यसरी खोजिरहेको छैन नि व्यक्ति। समाजको यो समस्या छ, यो समस्या यहाँको यत्रो उत्पीडितहरूको समस्या समाधान गर्न चाहिँ मैले त्यस्तो व्यक्तिसँग प्रेम गरेर हामी चाहिँ समाजप्रति केन्द्रित हुनुपर्छ भन्ने विचार नराखेर जब उपभोग गर्ने लेभलमा उसले व्यक्ति छान्छ भने त डेफिनेटली उसले त उसको दिमागमा कस्तो चिज सुन्दर हुन्छ भनेर सोचेर चाहिँ त्यही अनुसारको व्यक्ति छान्ने भयो नि। अनि त्यो सुन्दरता उसको छालामा प्रकट हुन्छ सुरुमा, त्यसपछि उसको हाइटमा प्रकट हुन्छ होला, उसको कपाल कस्तो छ भन्नेले प्रकट हुन्छ होला, हुँदा हुँदा उसको दाँत मिलेको छ कि छैन भन्ने लेभलमा मान्छे जान्छ, उसको अनुहारमा कोटी छ कि छैन भन्नेसम्म त्यसरी छान्न थाल्छ होइन। त्यसैले हाम्रो सौन्दर्य चेतले उपभोग गर्नको लागि व्यक्ति छानिसकेपछि त त्यस्ता मूल्य मान्यतालाई आधारित रहेरै व्यक्ति छान्ने भयो। त्यसैले यसको समाधान भनेको त हामीले सौन्दर्य चेतको मात्रै कुरा होइन, हामीले उपभोक्तावादी नै कसरी नबन्ने भनेर फेरि व्यवस्थासँग नै जोडिन जान्छ र पुँजीवादी व्यवस्थाले हामीलाई जसरी उपभोक्तावादी बनाइरहेको छ यसबाट चाहिँ हामीले प्रेमलाई समाजतिर डाइभर्ट गर्नुपर्ने छ, त्यो विषयमा बढी छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। र अब यो सँगसँगै अब ऊ पनि टुङ्ग्याइदिनु भन्ने, अब यो टुङ्ग्याए पनि हुन्छ भनेर पनि हिमांशुजीले भनेको भएर मैले सबै साथीहरूलाई धन्यवाद। अलि गाह्रो प्रश्न नै आयो आज, अलि अब अर्को प्रश्न झन् कस्तो आइदिने होला भनेको जस्तो कि अब त्यो प्रश्न चाहिँ सामना गर्न सक्ने कि नसक्ने होला भने जस्तो प्रश्नहरू नै आयो। फेरि पनि मैले मेरो बलबुताले भ्याएसम्म मैले प्रश्नको आफ्नो बुझाइ अनुसार कुरा गर्ने प्रयास गरेँ। मैले पढ्न धेरै बाँकी छ, त्यो मलाई महसुस भएको छ। आई नो आई डोन्ट नो भन्ने एकजना चर्चित व्यक्तिको कोटेसन पनि छ, मलाई थाहा छ मलाई केही पनि थाहा छैन भने जस्तो होइन, केही पनि भन्नाले धेरै थाहा छैन। र आजको यो बहसबाट नै मलाई त्यो कुरा महसुस भयो, यो विषयमा मैले अध्ययन गर्न धेरै बाँकी छ, म त्यो अध्ययन गर्नेछु भन्ने रियलाइज भएको छ। र सबै साथीहरूलाई धन्यवाद जसले फेसबुक पेजमा जुममा जोडेर साथ दिनुभयो। तपाईँको चित्त बुझाउन सके कि सकेन होइन, आगामी दिनमा पनि कुराकानी गर्दै जाउँला। हुन्छ, धन्यवाद। मार्क्सिस्ट आउटलुकलाई पनि यो अवसर प्रदान भयो, आँट गरेर बोले मैले है, कस्तो होला भोलि हामी छलफल गरौँला पछि। धन्यवाद महावीर दाइलाई लगायत सम्पूर्ण हाम्रो श्रोता दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद। मार्क्सिस्ट आउटलुकसँग जोडिँदै गर्नु होला। हामी यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेका हुनेछौँ र आजलाई यति भनेर हाम्रो आजको कार्यक्रम टुटाउँछौँ। प्रथम एन्ड गरिदिनुहोस् त। हिमांशुले मात्र मिल्छ। हिमांशुले मात्र मिल्छ? ओहो, लाइभ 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 पनि हिमांशुले मात्रै पक्कै एकैछिन हेर्छु। के